सारा यसले हामीलाई त्यसको प्रेमबाट ब्रदर हुन्छ हामी बाइबल कोरस पनि गाउनेछौँ ब्रदरले सहायता गरिदिनु होला हामी सबैजनाले आदर सहित आफ्नो बाइबललाई माथि उठाउनुहोस् अनि हामी सक्छौँ भने आफ्नो भिडियोलाई अन गर्नु होला किनभने जब हामी भिडियो छैन तब हामी यताउता अरू कुरामा भुलिन सक्छौँ अनि आफ्नो भिडियोलाई अन गर्नुहोस् सक्नुहुन्छ भने ड्राइभिङ गर्दै हुनुहुन्छ काममा हुनुहुन्छ भने ठिकै छ नत्र भने चाहिँ आफ्नो भिडियोलाई देखाउनुहोस् त्यसो गर्दा चाहिँ हामी कहाँ को कसरी बसेका छौँ त्यो पनि देखिन्छ अनि आज हाम्रो बिचमा चाहिँ हाम्रो दाजु तिमोथी नेपाने बेरेका गान्तोक बेरेका हाउस अफ वर्सिपबाट हुनुहुन्छ अनि हाम्रो बिचमा प्रभुको वचनलाई ल्याउनु हुनेछ हामी पहिला बाइबल कोरस गाउनेछौँ है प्लिज ब्रदर हेल्प गरिदिनु होला संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल पढी पालन गर्नले जीवनमा सहयोग बन्दछ ओ संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल The best book to read is the Bible. The best book to read is the Bible. If you read it and obey, it will help you all the ways. All the best book to read is the Bible. दाजु तिमोथी दाजु हजुर जय मसीह दाजु थ्याङ्क यू हामी सुरु गरौँ है अब हामी समय खेर नफालौँ ल मसँग कृपया प्रकाशको किताब 4 अध्यायको 8 र 9 पद पल्टाउनु होला म प्रकाशको किताब 4 को 8 र 9 पद पढ्दैछु है अनि ती 4वटा जीवित प्राणीहरूका हरेकका 6-6वटा पखेटाहरू थिए अनि ती वरिपरि र भित्रपट्टि आँखाले भरिएका थिए अनि पवित्र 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 प्रभु सर्वशक्तिमान परमेश्वर जो हुनुहुन्थ्यो हुनुहुन्छ र आउनुहुनेछ भन्दै तिनीहरू दिन रात विश्राम लिँदैनन् हामी सानो प्रार्थना गरौँ हाम्रा कृपामय परमेश्वर पिता धन्यवाद छ यो दिन अनि यो अमेरिकामा यो साँझ तपाईले दिनुभएको लागि तपाईको लोगहरूलाई तपाईको आफ्नै रगतद्वारा दाम तिरेर छुटकारा गर्नुभएको लागि धन्यवाद तपाईको पवित्र आत्माको लागि धन्यवाद तपाईको पवित्र वचनको लागि धन्यवाद तपाईले हाम्रो वर्तमान भूतकाल भविष्यलाई किन्नुभएको लागि धन्यवाद तपाईले पुत्र प्रभु येशूलाई क्रुसमा दिनुभएको लागि धन्यवाद तपाईले शैतानलाई क्रुसमा हराउनुभएको लागि धन्यवाद तपाई बौरेर उठ्नुभएको लागि धन्यवाद तपाईले हाम्रो जीवनमा दिनुभएको सबै कुराको लागि धन्यवाद जुन जुन कुरो तपाईको ज्ञान तपाईको सर्वोपरिता तपाईको प्रेमको कारणले गर्दा दिनुभएन त्यो सबैको लागि धन्यवाद प्रभुजी अब हामी जसो तपाईको नाममा आएका छौं मान्छेमा के हुन्छ र तपाई नै सर्वोपरि तपाई नै सर्वव्यापी तपाई नै सबै कुराले प्रभुजी पर्याप्त अल सफिसिएन्ट गड हुनुहुन्छ यसर्थ तपाईबाट जो आउँछ हामीले पाउँछौं तपाईले दिनु भएन भने हामी पाउँदैनौं यसर्थ ललाइ तिर्दै लिएर तपाईको चेहरालाई हामी निहार्छौं हामीलाई आजादी अघिबाट दिनुभएको छ धन्यवाद छ हामीलाई सुन्ने कान समझ शक्ति आँखा दिनुहोस् ताकि डर भएको साथमा एकछिन भए तापनि तपाईको वचनको वरिपरि रहेर के कुरो बुझ्न तपाईलाई निहार्न हामी सकौं मुक्तिदाता प्रभु येशू मसीहको महिमाको लागि स्वर्गीय पिता सुन्नुहोस् अनि ग्रहण गर्नुहोस् आमेन ब्रदर त्यो साइडपट्टि क्लियर छ नि हैन सुन्न हुँदैछ हैन हजुर दाजु राम्ररी सुन्दैछौँ हामीलाई परमेश्वरले जसो मुक्ति दिनुहुन्छ पापको क्षमा दिनुहुन्छ कुनै पनि संसारको कुनै पनि क्रिस्चियनलाई उद्धार मुक्ति पाएको जनलाई एउटा अपर्याप्तपन अथवा एउटा डिस्याटिस्फ्याक्सन भन्नु असन्तुष्टि चाहिँ के हुन्छ भने जीवनकालमा मैले प्रभुलाई त पाएँ कसो गरेर चाहिँ म एउटा सफल क्रिस्चियन बन्नु कसरी चाहिँ म प्रभुलाई खुसी तुल्याउनु भनेर जहिले पनि एउटा त्यो मेरो जीवन भयो कि भएन ठिक प्रकारले
के कुरा गरे भने चाहिँ प्रभु खुसी हुनुहुन्छ भनेर जहिले पनि त्यो प्रकारको एउटा अतृप्तिपन, डिसेटिस्फाइड लाइफ अथवा असन्तुष्ट जीवन हुन्छ। प्रभुमा हामीले शान्ति पाउँछौँ, साँचो शान्ति, हाम्रो मुक्ति हुन्छ। तर पनि त्यो रित्तोपन, त्यो खालीपन, त्यो मेरो क्रिस्चियन जीवन मिल्यो कि मिलेन भन्ने कुरो चाहिँ हाम्रो जीवन रहन्जेलसम्म पनि भइ नै बस्छ। त यो मलाई पनि भएको हो, तपाईँहरूलाई पनि हुन्छ। कसो गऱ्यो भने चाहिँ एउटा सेटिस्फाइङ लाइफ अथवा एकदमै तृप्ति, मेरो क्रिस्चियन जीवन चाहिँ तृप्ति भएको, म त्यहाँदेखि उता मलाई केही चाहिँदैन, मेरो जीवन चाहिँ ठिक भएछ अब भन्नेमा पुग्नको निम्ति एउटा चाहना हुनु, एकदमै त्यो तृष्णा हुनु, त्यो तिर्खा हुनु एकदमै राम्रो कुरा हो। त हामी पृथ्वी तलमा जो प्रभुलाई पाउँछौँ, हामी कुन कुन कुरामा ज्यादा संलग्न हुन्छौँ? प्रार्थना सेवा हामीलाई नितान्त आवश्यक पर्छ, प्रचार प्रसार एकदमै नितान्त आवश्यक पर्छ, अनि गरिब गुरुबालाई सहायता पुर्याउनु, एकादशलाई मद्दत गर्नु, यो कुरा, अनि गीतहरू सिक्नु, वचनहरू पढ्नु, मनन गर्नु इत्यादि, लेख्नु, गुन्नु, यताउता जानु, सङ्गति गर्नु, यी सबै कुराले हामीलाई आज धेरै जस्तो हामीहरूको क्रिस्चियन जीवनको जति हामीले समय छुट्याएको हुन्छौँ, यसको पनि हामीहरूको 90-99% यसले खान्छ। तर यथार्थमा परमेश्वरको मनसाय, परमेश्वरको विचार चाहिँ एउटा मान्छेलाई उद्धार मुक्ति दिइसकेपछि के छ त भन्दाखेरि, जब हामी यो संसारमा प्रचार प्रसारको काम पनि सक्छौँ, जब हामी यहाँनिर गरिब गुरुबालाई, एकादशलाई सहायता पुर्याउने काम पनि हाम्रो सकिन्छ, जब हामीले यहाँ गीतहरू गाइसक्छौँ, सबै कुरा गरिसक्छौँ, हाम्रो शरीर लखतरान हुन्छ, जब हामी मृत्युको मुखतिर जान्छौँ, तब हामी मर्छौँ, मरिसकेपछि स्वर्गमा पुग्छौँ। अब स्वर्गमा पुगिसकेपछि बाइबलले बताउँछ त्यहाँ चाहिँ प्रचार प्रसार पनि छैन, त्यहाँ प्रार्थना पनि छैन, त्यहाँनिर एक दिन होइन, 2 दिन होइन, 1000 वर्ष होइन, लाख वर्ष होइन, मिलियन पनि होइन, अब त्यसको गणना छैन, त्यहाँ अनन्त अनन्त अनन्तसम्म बस्छ भनेर त्यहाँ लेखिएको छ। अनि त्यहाँनिर उद्धार मुक्ति पाएका जनहरू चाहिँ त्यहाँनिर लेखिएको छ 8 पदमा, उनीहरूले चाहिँ परमेश्वरको सिंहासनको वरिपरि आज हेर्छन्, त्यहाँ बस्छन्, बसेर चाहिँ पवित्र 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 भनेर लिड गर्ने त्यहाँनिर ग्रुप छ। त्यो 24 प्राचीन 4 जीवित जीवातहरू, त्यो जीवित जीवातहरू भित्रपट्टि पनि आँखै आँखा भएको, बाहिरपट्टि पनि आँखै आँखा भएको, अनि उनीहरूले चाहिँ पवित्र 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 भनेकै गर्छन्। त्यसदेखि बाहेक अरू के कुरा भन्छन् भन्दा ज्यादा कुरा केही पनि बखान्दैनन्। त्यहाँ कसैको चर्चा परिचर्चा हुँदैन, कसैले कति आज मेहनत गर्यो, परिश्रम गर्यो, कति आज कमायो भन्ने कुरो पनि हुँदैन। यद्यपि पृथ्वी तलमा कसले ज्यादा प्रचार गर्यो, कसले ज्यादा परमेश्वरको महिमाको काम गर्यो, त्यस अनुसारको सबैले इनाम त पाइसकेको हुन्छ, प्रतिफल पाइसकेको हुन्छ। कसैलाई 10 वटा राज्य, कसैलाई 5 वटा राज्य, 5 वटा सहर भनौँ, कसैलाई धेरै धेरै इनाम पाइसकेर पृथ्वी तलको अहिले स्वर्गको राज्यको स्वर्गको दृश्य अलिकति हामी देख्छौँ। त्यहाँ फेरि प्रकाशको किताब 21 अध्यायमा पृथ्वी तलमा 1000 वर्षको राज्य पनि देख्छौँ। त्यो 1000 वर्षको राज्यमा सबै विभाजन भएको, सबैले आफ्नो आफ्नो हिस्सा पाएको, कसैलाई 5 वटा सहर, कसैलाई 10 वटा सहर भन्ने पाउँछौँ। अनि यही पृथ्वी तलको 1000 वर्षको राज्यमा पनि यरुसलेममा चाहिँ राजधानी भएको, अनि अहिलेकै जस्तो संसारमा अरू राष्ट्रहरू भएको, अनि त्यो राष्ट्रबाट चाहिँ एउटा राजमार्ग गएको यरुसलेममा, अनि यरुसलेममा चाहिँ प्रभु यीशु मसीह बस्नु भएको त्यहाँ मन्दिर, त्यहाँदेखि पृथ्वी तलको हरेक राष्ट्रबाट उद्धार मुक्ति पाएका जनहरूले चाहिँ त्यो राजमार्गबाट उहाँलाई महिमा आदर पुर्याउँछन् भनेर लेखिएको छ। अनि स्वर्गमा अब स्वर्गको दृश्य भनौँ या त स्वर्गको राज्यको दृश्य भनौँ, पछाडि गएर त्यो अन्तर्भुक्त हुनेवाला छ। 1000 वर्ष बादमा गएर प्रभु यीशु मसीह पनि परमेश्वर पिताको अधीनरत भइदिनुहुन्छ। त्यहाँदेखि चाहिँ सदाकाल स्वर्गको दृश्य भनौँ या पृथ्वी तलको स्वर्गको राज्य भनौँ, सबै एउटै हुन्छ, अनि पिताले त्यसलाई सञ्चालन गर्नुहुन्छ भन्ने कुरा। अब त्यो त हामी भोलि पर्सि मरिसकेर अनन्तमा गएर त्यसको विश्लेषण सिद्ध प्रकारले बुझ्न सक्छौँ। अहिले हामी सञ्चित त्यति कुरा बुझ्न सक्छौँ। तर स्वर्गमा अघि मैले भने कुनै व्यक्ति विशेषको चर्चा नभएर, कसले कति योगदान गर्यो भन्ने विषय नभएर, जब हामी त्यो सबै आफ्नो आफ्नो इनाम पाइसकेपछि चाहिँ सबै 24 प्राचीन 4 जीवित जीवातहरू
अनगन्ती मुक्ति पाएका भिडहरूले केवल स्वर्गको परमेश्वरलाई हेरेर चाहिँ के भनेको छ भने चाहिँ तपाईँलाई चाहिँ महिमा तपाईँको रहेछ, आदर तपाईँको रहेछ, धन्यवाद तपाईँको रहेछ, शक्ति तपाईँको रहेछ, प्रकाशको किताब 7 अध्यायको 10 पद अनुसार मुक्ति तपाईँको रहेछ भनेर चाहिँ बार बार त्यति मात्रै कुरो दोहोरिएको छ भन्ने कुरो चाहिँ त्यति मात्रै छ। अनि दोहोऱ्याउने कुरो चाहिँ घरिघरि दोहोऱ्याउने कुरो चाहिँ घरिघरि दोहोऱ्याउने कुरो चाहिँ केवल पवित्र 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 जो हुनुहुन्थ्यो, हुनुहुन्छ, हुन आउनेवाला छ भनेर चाहिँ अनन्त बिताउनु भनेको कुरो चाहिँ यसो सम्झिँदा पृथ्वी तलमा वाक्क लाग्ने कुरा अथवा के अल्छी लाग्दैन र त्यसो भनिरहने भन्ने खालको विषय पनि उत्पन्न हुन सक्छ। तर याद गर्नुहोस्, परमेश्वरको अन्तिम मनसाय चाहिँ त्यहाँ पुर्याएर चाहिँ आज हामीलाई त्यो अनन्तसम्म पवित्र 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 भन्ने त्यो अगाडिपट्टि लिड गर्ने आज त्यो ग्रुपले हामीलाई जब त्यसरी पवित्र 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 भन्न लाउँदा हामी पनि पवित्र पवित्र भनेर अनन्त बित्छ त अथवा अनन्त त्यस्तो हो त, कसरी त्यस्तो हुन्छ त भन्ने प्रश्न आउँछ। याद गर्नुहोस्, जुन सिंहासनमा बस्नु भएको हुनुहुन्छ अनि जसलाई पवित्र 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 भनिन्छ अनि उहाँ चाहिँ कस्तो हुनुहुन्छ, अब के कारणले गर्दा चाहिँ त्यसरी पवित्र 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 भन्न बाध्य हुन्छौँ त हामी। बाध्य भन्नाले एउटा कर भन्ने शब्द आउँछ, तर अनायासै त्यो पवित्र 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 भन्ने कुरो चाहिँ बगेर कसरी निस्किन्छ त भन्दा एउटा विशेषता चाहिँ हो, प्रकाशको किताब 21 अध्यायमा हामी त्यो व्यक्ति जो सिंहासनमाथि बस्नु भएको हुन्छ त्यो व्यक्ति को अद्भुतपना विचित्रपना चाहिँ के छ भन्दा अथवा परमेश्वरको 21 अध्यायको म यहाँनिर 23 पद पढ्दैछु। अनि त्यस सहरलाई त्यसमा उज्यालो दिनको निम्ति न घाम न जुनको खाँचो थियो, किनकि परमेश्वरको महिमाले त्यसलाई उज्यालो पार्थ्यो र थुमा चाहिँ त्यसको बत्ती हुन्थ्यो। अब विचार गर्नुहोस्, अब यो चाहिँ स्वर्गको राज्य पृथ्वी तलको कुरा गरिएको छ, त्यहाँ पनि त्यसरी पवित्र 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 भनिन्छ। अनि प्रभु यीशु मसीह एउटा व्यक्ति सिंहासनमा बस्नु भएको, उहाँको चेहराबाट निस्केको ज्योतिले चाहिँ सम्पूर्ण स्वर्गको राज्य पृथ्वी उज्यालो हुनु। यो घामको प्रताप जस्तो उज्यालो हुँदैन, घामको प्रतापले डढाउँछ, तर उहाँको चेहराबाट निस्केको प्रताप कस्तो सुमधुर, कस्तो शीतल, कस्तो आरोग्यता ल्याउने, कस्तो प्रकारको उज्यालो उहाँको चेहराबाट निस्किन्छ होला भनेपछि हामीले आज त्यो चेहरालाई हामी हेर्छौँ, त्यो चेहराबाट त्यसरी प्रकाश निस्किँदो रहेछ। अनि त्यो अद्भुत त्यो व्यक्ति जसको चेहराबाट त्यसरी सम्पूर्ण पृथ्वी तलको राज्यमा उज्यालो पुग्ने गरी चेहराबाट उज्यालो निस्किन्छ भनेर हामी यो कुरा भजनको किताब 89 अध्यायमा हामी पाउँछौँ, 89 मा। त्यसले गर्दा क्रिस्चियन हुनु भनेको, क्रिस्चियन हुनु र त्यसको अल्टिमेट गोल भनौँ अथवा अन्तिम लक्ष्य चाहिँ त्यो व्यक्ति विशेषसँग सम्पर्कमा आएर चाहिँ त्यो व्यक्ति विशेषमा मनमुग्ध भएर ओभरवेल्मिङ भएर हेरेकै गर्नु, छक्क पर्नु, छक्क परेकै हुनु भन्ने विषय आउँछ। हेर्नुहोस्, त्यसले गर्दा यहाँनिर भजनको किताब तपाईँहरूले त्यहाँबाट सहायता गरिदिनुहुन्छ, 89 को 15 पद पढिदिनु भयो भनेदेखि मलाई पनि सहायता गर्छ है। म पढ्दैछु। धन्य हुन् ती मानिसहरू जसले आनन्दको जय जयकार जान्दछन्, तिनीहरू हे परमप्रभु तपाईँको चेहराको ज्योतिमा हिँड्नेछन्। चेहराबाट ज्योति निस्किँदो रहेछ भन्ने कुरा एउटा विशेषता भयो। तर स्वर्गमा जब हामी पुग्छौँ, पुगिसकेपछि हामीले परमेश्वर पितालाई भनौँ या स्वर्गको राज्यमा प्रवेश हुन्छको चेहराद्वारा यस्तो खालको प्रज्वलित चेहरा, यस्तो खालको उज्यालो, यस्तो खालको ज्योति निस्किँदो रहेछ जसले चाहिँ सारा संसारको राज्यहरूलाई उज्यालो पार्दो रहेछ भनेपछि कस्तो विचित्र चेहरा होला, त्यो कुरा हामी एउटा याद गरौँ। अर्को कुरा हामीले हेऱ्यौँ भनेदेखि कहिले पनि हामीले पृथ्वी तलमा सिद्धता भन्ने देखेको छैन। किन भन्दा पृथ्वी तलमा मानव जातिको समुद्र जब बगेर आयो, केही कुरो पनि सिद्ध छैन, सुन्दरता पनि सिद्ध छैन, स्वर्गको राज्य पनि सिद्ध छैन, स्वास्थ्य पनि सिद्ध छैन, मान्छेले गरेको काम पनि सिद्ध छैन। यो उज्यालो जुन चाहिँ उज्यालो हामी देख्छौँ, यो उज्यालो घामको उज्यालो पनि सिद्ध छैन, बाइबलले भन्छ। अनि पृथ्वी तलमा कुनै पनि कुरा सिद्ध नहुँदा
हामी वाक्क व्याक्क भइसकेको, घर बनाएर पनि सिद्ध हुँदैन, पढेर पनि कहिले सिद्ध हुँदैन, ज्ञानको पनि कहिले सिद्धता छैन। यहाँनिर हामीले अहिले गरेको क्रिस्चियन जीवनको सङ्गति पनि सिद्ध छैन। यहाँनिर दोस्रो कोरिन्थी किताब 13 अध्यायमा हुन्छ। दोस्रो कोरिन्थी किताब 13 अध्यायको 9 र 10 पढौँ है। तपाईँहरूले त्यहाँ पाउनुभयो भने राम्रो हो, पाउनु भएन मै पल्टाउँदैछु। माफ गर्नुहोस्, पहिलो कोरिन्थी रहेछ कि पहिलो कोरिन्थी 13 अध्यायको 9 र 10 यहाँ भन्दैछ, किनभने हाम्रो ज्ञान अधुरो छ, हाम्रो भविष्यवाणी अधुरो छ। अनि 10 तर जब सिद्ध चाहिँ आउँछ तब त्यो अधुरो छ जो हटाइनेछ, त्यो हटाइनेछ। भन्नु मतलब हामीले एक दिन सिद्धता देख्नेवाला छौँ। सिद्ध उज्यालो, सिद्ध ज्ञान, सिद्ध पवित्रता, अनि परमेश्वर चाहिँ सिद्ध हुनुहुन्छ। अनि कहिले हामीले जीवनमा सिद्ध पर्फेक्ट भन्ने कुरो देखेको छैनौँ, पर्फेक्सन देखेको छैनौँ। त्यसले गर्दा हामी लाचार छौँ, हाम्रो स्वास्थ्य पनि कहिले सिद्ध हुँदैन, कुनै पनि कुरो पृथ्वी तलमा सिद्ध हुँदैन। तर हामी एक दिन सिद्ध परमेश्वरलाई देख्नेवाला छौँ। किनभने बाइबलमा मत्ती 5 अध्यायको 48 पदले भन्छ, तिमी सिद्ध हौ अथवा सिद्धताको पछाडि लाग, किनभने तिमीहरूका स्वर्गका परमेश्वर जसरी सिद्ध हुनुहुन्छ भन्छ। कलसीको किताब 1 अध्यायको 28 पद पल्टायो भनेदेखि सिद्धतातर्फ जाऊ भन्छ। हामी सिद्धतातर्फ जाँदैछौँ मात्रै। अनि परमेश्वरको चाहिँ परमेश्वर आफै के हुनुहुन्छ, सिद्ध हुनुहुन्छ। जस्तो वचन मात्रै पढ्छु म, भन्छु म, व्यवस्था विवरण किताब 32 अध्यायको 4 पद अनुसार परमेश्वर सिद्ध हुनुहुन्छ भन्छ। अनि दोस्रो सामुएल 22 अध्यायको 31 पद पढ्यो भनेदेखि परमेश्वरको काम पनि सिद्ध छ भन्छ। भजनको किताब 18 अध्यायको 30 पद पढ्यो भने उहाँका मार्गहरू सिद्ध छ भन्छ। अनि भजनको किताब 19 अध्यायको 7 पद पढ्यो भनेदेखि उहाँको व्यवस्था सिद्ध छ भन्छ। सिद्ध भन्ने कुरा त्यस्तो हो। अनि अब यो सिद्ध भन्ने कुरालाई हामीले अहिले व्याख्या गरेर हामी सक्दैनौँ। मैले बताएँ पृथ्वी तलमा हामी सबै कुरा असिद्ध छ, तर हामी एक दिन सिद्धतामा गएर आज हामी मिल्नेवाला छौँ, सङ्गम हुनेवाला छौँ। जस्तो ठुलो नदी बग्दैछ भनेदेखि अनि सानो झरना गएर जब त्यो ठुलो नदीमा मिसिन्छ, त्यस्तै प्रकारले हामी अशुद्ध मान्छे, मरेर जाने मान्छे, हामीहरूको संसारको कुनै पनि कुरा सिद्ध छैन। तर सिद्ध परमेश्वरको त्यो समुद्र रूपी परमेश्वरमा गएर हामी विलिन हुन्छौँ। तब चाहिँ अपुरो कुरो टलेर जान्छ। त्यस कारणले गर्दा परमेश्वरलाई जब हामी त्यहाँ देख्छौँ, देखिसकेपछि किन चाहिँ त्यो स्वर्गका सबै प्राणी उद्धार मुक्ति पाएका जुन स्वर्गदूतहरू चाहिँ उहाँको त्यो चेहरालाई, किनभने याद गर्नुहोस्, कुनै पनि प्रतिष्ठित व्यक्ति छ अथवा कोही पनि सानो ठुलो व्यक्ति किन नहोस्, त्यो व्यक्तिलाई चिन्दाखेरि हामी खुट्टाद्वारा चिन्दैनौँ, जहिले पनि चेहराद्वारा चिन्छौँ, अनुहारद्वारा चिन्छौँ। अनुहार चाहिँ मान्छेको आइडेन्टिफिकेसन हो। अनि अनुहारमै मान्छेको पासपोर्ट अनुहारद्वारा बनिन्छ। मान्छे नै चिनिन्छ, अनुहारद्वारा चिनिन्छ। अनुहार चाहिँ मान्छेको विशेषता हो, चेहरा भन्ने कुरा। त अब जब हामी स्वर्गमा पुग्छौँ, अहिले हामीले पृथ्वी तलमा केले गर्दा पृथ्वी तल लाचार छ भन्दा मृत्युले गर्दा लाचार छ। जब आदमद्वारा पाप आयो, सारा संसारमा विशृङ्खलता आयो, पापले गर्दा मृत्यु ल्यायो, अनेकौँ कुराहरू ल्यायो। सबै कुरा अपूर्ण असिद्ध भएर गयो। तर जब हामी सिंहासनमा बस्नुहुने परमेश्वरलाई देख्छौँ, उहाँको चेहरा, उहाँको विशेषताको एउटा विशेष गुण चाहिँ के हो भन्दा उहाँमा चाहिँ अमरत्व छ भन्छ एउटा कुरा। अब अर्को कुरा अमरत्व। अब यो पल्टौँ हामी पहिला तिमोथीको किताब 6 अध्यायको 15 र 16 पद हेर्नुहोस्। पहिला तिमोथी 6 अध्यायको 15 र 16 पद पढ्नुपर्छ। अहिले यसो लेखिएको छ, हेर्नुहोस् है, म पढ्दैछु। उहाँसँग मात्रै अमरता छ। उहाँ ज्योतिमा बास गर्नुहुन्छ, जसको नजिकमा कोही मानिस पनि जान सक्दैन। उहाँलाई कुनै मानिसले देखेको छैन, न त देख्न सक्छ। उहाँलाई नै आदर, अनन्त अधिकार हुन्, आमेन। भनेपछि एक दिन फेरि हामी देख्नेवाला छौँ। यो देख्न सक्दैन भन्दैछ, रगत र मासुको शरीरमा हामी देख्न सक्दैनौँ। तर जब हामीले स्वर्गीय शरीर पाउँछौँ तब देख्न सक्छौँ। देख्दाखेरि त के रहेछ, उहाँ त ज्योतिमा बस्नु हुँदो रहेछ, उहाँमा अमरता रहेछ। अब अमरता भनेको कुरा म अलिकति बताउने छु।
भने नि मैले यो पृथ्वी तल चाहिँ लाचार भइसकेको मृत्युले गर्दा, डेथले गर्दाखेरि यति साह्रो लाचार पृथ्वी तलमा जो पनि जन्मिन्छ मरेरै गएको छ, मरेरै गएको छ, मरेरै गएको। एउटा च्यानघारी हो, एउटा ग्रेभयार्ड हो पृथ्वी तल। अनि जब त्यो सिंहासनमा बस्नु भने चाहिँ विचित्र, अद्भुत, अलौकिक, पवित्र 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 भनिनु किन हामी बाध्यमा पर्छौँ भन्दाखेरि त्यो व्यक्ति जसको चेहराबाट चाहिँ ज्योति निस्किन्छ, उहाँले एक दिन बोल्नेवाला हुनुहुन्छ, उहाँले डिक्लेयर गर्नेवाला, घोषणा गर्नेवाला हुनुहुन्छ। त्यो डिक्लेरेसन, त्यो घोषणा चाहिँ कस्तो हुन्छ भन्दा भजनको किताब 90 अध्यायमा आउनुहोस् मसँग। भजनको किताब 90 अध्यायको 90 अध्यायको 2 र 3 पदमा पढ्दैछु। तपाईले मानिसलाई धुलोमा फर्काइदिनुहुन्छ, आदमको सन्तानदेखि लिएर गएर सबै अन्तिम व्यक्ति जो संसारमा जिउँछ सबै धुलोमा फर्केर जाने नै हो। र भन्नुहुन्छ, अब डिक्लेरेसन गर्नुहुन्छ, त्यो व्यक्ति जसको चेहराबाट उज्यालो निस्किन्छ, जसलाई हामी देख्न जाँदैछौँ, हेर्न जाँदैछौँ, के भन्नुहुन्छ? हे मानिसका सन्तान हो, फर्केर आओ भनेर भन्नुहुन्छ। त्यहाँदेखि के हुन्छ? 4 पद, किनकि 1000 वर्ष त तपाईको दृष्टिमा बितेर गएको हिजो जस्तो मात्र हो, रातको एक प्रहर जस्तो मात्र। 1000 वर्ष बितेर गएको त उहाँको दृष्टिमा हिजो जस्तो मात्रै हो। अनि उहाँले बोल्नुहुन्छ, अनि बोल्दा हाम्रो आँखाले देख्नेवाला छ पृथ्वी तलको सतहबाट आदमको समयदेखि मरेर गएको अन्तिम मान्छे जो संसारमा मर्छ, ती सबै उहाँ बौरी उठेर आएको, उहाँले बोलाउँदा सबै फर्केर आएको हामी देख्छौँ। अहिले संसारमा पत्रसको, योनाको, याकुबको 12 जनाको सबैको डेड बडी, मृत शरीर यही तपाईँ र म बसेको संसारमै कुनै धुलो भएर बसेको छ। अनि हामी त्यो व्यक्ति जसले डिक्लेयर गर्नुहुन्छ, घोषणा गर्दाखेरि ती पृथ्वी तलका सत्ताबाट सबैजना मान्छे फर्केर आएको देख्छौँ। देख्दाखेरि चाहिँ त्यो व्यक्ति जो सिंहासनमा बस्नुहुने व्यक्ति चाहिँ कति अद्भुत, कति पराक्रमी, कस्तो अद्भुत हुँदो रहेछ। हामी मरेको मान्छे जब फर्केर आएको देख्छौँ, त्यति बेला हामीले अमरता भन्ने कुरा चाहिँ के रहेछ, इमोर्टालिटी भन्ने कुरा चाहिँ के रहेछ, त्यति बेला रियालिटीमा, सच्चाइमा हामी देख्छौँ। त्यति बेला कुन चाहिँ मान्छेको मुटु, कुन चाहिँ मान्छेले स्वर्गीय शरीर नै पायो भने पनि त्यो मान्छेले हेरेर आज त्यतिकै बस्न सक्छ। त्यति बेला त्यो मान्छे बाध्य हुन्छ, त्यो स्वर्गीय प्राणी बाध्य हुन्छ, अनि उसले भन्छ, पवित्र पवित्र पवित्र, साँच्चै तपाईँ चाहिँ पुनरुत्थान हुनुहुँदो रहेछ भनेर भन्नका लाग्छ। किनभने एउटा व्यक्ति विशेष जसले बोल्दा पृथ्वी तलमा मरेर गएको सबै मान्छे फर्केर आउनु भनेको कस्तो अद्भुत कुरा, यो कुरा। त्यसले गर्दा हामीले अहिले अमरता देखेकै छैनौँ, अनि त्यो व्यक्तिले बोलेको देखेकै छैनौँ, मरेर आएको फर्केर आएको देखेका छैनौँ। अनि त्यो दृश्य यति भयावह, यति डरलाग्दो, यति फेरि मनोरम, यति आश्चर्यपूर्ण हुन्छ। तपाईँ र मैले कति प्रियजनहरू, आफ्ना मान्छेहरू हराइपठाएका छौँ। यो पृथ्वी तल मृत्युले गर्दा कति उदास भएको छ, कस्तो विचलित भएको छ, घर घर कति त्रासित भएको छ। तर गुमाएका व्यक्तिहरू, पत्रस, याकुब, योनादेखि लिएर गएर सारा संसारको सन्तगणले गुमाएका आफ्नो लोकलाई स्वर्गीय शरीरमा फर्केर आएको देख्दाखेरि त्यो जुन चाहिँ परिस्थिति हुन्छ, त्यो जुन चाहिँ माहौल हुन्छ, त्यो जुन चाहिँ सिचुएसन हुन्छ, त्यसलाई कुन व्यक्तिले कुन चाहिँ भाषामा, सिद्ध भाषामा त्यसलाई व्याख्या गरेर विवरण गर्न सक्नु। त्यस्तो अद्भुत दिन यो पृथ्वी तलले देख्नेवाला छ, सन्तगणहरूले देख्नेवाला छन्। त्यसले गर्दा पनि प्रभु यीशु मसीह चाहिँ, हामी चाहिँ अहिले मृत्युको छायाको देशमा बसेका छौँ, तर हामीले एक दिन अमरतालाई ओढ्नेवाला छौँ। अब अघि भनेको छ प्रकाशको किताब 4 अध्यायमा, तपाईँ सामर्थका योग्य हुनुहुन्छ भनेर भनेको छ। खालि त्यहाँनिर शब्द लगाइएको छ, सामर्थ गरेर देखाउनु पर्दैन। जब उहाँले सामर्थलाई प्रदर्शन गर्नुहुन्छ, अमरतालाई प्रदर्शन गर्नुहुन्छ, अनि 4-5वटा विशेषता राखेर चाहिँ फेरि पवित्र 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 भनेको। अब सामर्थको बारेमा, सामर्थ भनेको बल भनेको त हो, हामी हेर्न सक्छौँ। तपाईँ र मलाई 10 किलोको भारी बोकायो भने बलियो बलियो भन्दा बलियो मान्छेले पनि 10 किलोको भारी ताकत सकिँदै गएपछि आज के हुन्छ, बोक्न सक्दैन,
थाक्छ, बिसाउनु पर्छ। अनि 50 केजी बोक्ला, 100 केजी बोकेर हिँड्ला केही समयको लागि, तर त्यो व्यक्ति एक दिन यस्तो स्टेजमा आइपुग्छ, आफ्नै जिउ, आफ्नै शरीर उसको निम्ति भारी हुन थाल्छ। 10 केजी पनि बोक्न सक्दैन, 20 केजी पनि बोक्न सक्दैन, आफ्नै जिउलाई सम्हालेर हिँड्न सक्दैन। हाम्रो सामर्थ्य त्यति नै हो, सकिन्छ। तर याद गर्नुहोस्, पृथ्वी तलमा 20 केजी, 50 केजी, 100 केजी होइन, पृथ्वीको वजन कति होला? अनि हाम्रो यहाँ सिक्किममा यति विशाल विशाल पर्वतहरू छ, एकदम हिमाल छुने खालको पर्वतहरू छ, एकदम हल्को हल्को चट्टानहरू छ। अनि म जब त्यो चट्टानहरूलाई हेर्छु, त्यो पृथ्वी तलको वेट कति होला, यसको वजन कति होला? अनि यो वजनलाई उहाँले त्यसै शून्यतामा झुन्डाएर राख्नु भएको छ। अनि पृथ्वी त अब एकदमै सूक्ष्म स्पेक अफ डस्ट भनौँ, तर आकाशको तारागणहरू कस्तो कस्तो अद्भुत चिजहरू उहाँले बोलेको वचनद्वारा शून्यतामा झुन्डाएर राखेको छ। अनि अब तपाईँ र मैले सामर्थ्यको बारेमा बयान गर्न खोज्यौँ भने हाम्रो यति नै हो, सक्यो, शब्दै छैन। किनभने हामी असिद्ध संसारमा छौँ, हाम्रो शब्द पनि पुरा छैन। अनि हामी त्यति भनेपछि सक्यो, किनभने सामर्थ्यलाई सही तरिकाले बयान गर्ने हामीहरूकोमा शब्दै छैन। अब बुद्धिको बारेमा, अब यिर्मयाको किताब 10:12 भन्छ, उहाँले बुद्धिले संसार बनाउनु भयो, आकाशलाई स्थापित गर्नुभयो भन्छ। अब बुद्धिको बारेमा कुरा गऱ्यो भने हाम्रोमा केही बुद्धि भन्ने हामीहरूकोमा केही छैन। हामी सठिक प्रकारले खान पनि जान्दैनौँ, बस्न पनि जान्दैनौँ। न पृथ्वी तलमा तपाईँहरूमा जन्मिएर एउटा झार, एउटा सानोभन्दा सानो झार अथवा एउटा किरा, एउटा सूक्ष्मभन्दा सूक्ष्म भाइरस, ब्याक्टेरियाको पनि अध्ययन गर्न पनि सक्दैनौँ, यसलाई बनाउन पनि सक्दैनौँ। संसारभरिको साइन्टिस्ट, वैज्ञानिकहरू भेला भएर एउटा घोषणा पनि बनाउन पनि सक्दैन। अनि अब परमेश्वरको बुद्धि हेर्नुहोस्, परमेश्वरको बुद्धि कति विशाल, कस्तो अद्भुत बुद्धि छ। हाम्रो शरीरमा अब यो शिरको केसभन्दा ज्यादा पातलो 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 नसाहरू हुन्छ हाम्रो शरीरभित्र। अनि त्यस्तो बाक्लो रगत चाहिँ त्यो नसाभित्र कुद्छ, अनि रगतले चाहिँ अक्सिजन बोकेर कुद्छ। अद्भुत प्रकारको हामीहरूको यो शरीरको प्रणाली छ, हामीहरूको अङ्गहरूले त्यसरी काम गरिरहेको हुन्छ। अनि हामी जन्मिन्छौँ, भात खान्छौँ, लुगा लाउँछौँ, यताउता जान्छौँ, घरसर बनाउँछौँ, त्यतिकै बुझ्छौँ, मर्छौँ। न हामीले हाम्रो आँखाको बारेमा अध्ययन गर्न सक्छौँ। हामीले सम्पूर्ण अहिलेसम्म कहिले पनि आँखाको विभागले कहिले आँखा पढेर सकेको छैन, लङ्सले कहिले लङ्स पढेर सकेको छैन। सीमित नै छैन, असीमित छ। त्यसले गर्दा अध्ययन भएकै छ। तपाईँ र म त न डक्टर न इन्जिनियर, डक्टर र इन्जिनियर नै भएन भने हामी कहिल्यै हामीहरूको पाचन प्रक्रिया के हो, हाम्रो आँखाले कसरी काम गरेको, हामीले भात खाँदा कसरी पचेको, केही कुरो नबुझिकन हामी संसारमा मर्छौँ। तर परमेश्वरले बनाउनु भएको प्रत्येक झार हेर्नुहोस् अर्कै, किरा फट्याङ्ग्रा हेर्नुहोस् अर्कै, प्रत्येक किरामा उहाँले रङ लाउन भ्याएको हेर्नुहोस्, प्रत्येक किराको रूप अर्कै दिएको हेर्नुहोस्, प्रत्येक रुखपातमा बिउ हुने बोटहरू अर्कै अर्कै प्रकारको, त्यही माटोबाट नुनिलो पनि आएको, तितो पनि आएको, गुलियो पनि आएको, पिरो पनि आएको हेर्नुहोस्। अनि हाम्रोमा एउटा सानो जर्मन सेपर्ड पालेको छ। त्यो जर्मन सेपर्ड हामी छोरी र म कुरा पनि गर्छौँ, त्यसको शरीरभरि रौँ नै रौँ छ, लामो लामो रौँ छ। अनि टाउकोमा चाहिँ एउटा ब्राउन कलरको मफलर जस्तो बनाइदिएको छ, यति दामी मफलर लगाएको छ त्यसले। अनि अनुहारपट्टि त्यसको रौँ एकदमै छोटो खालको छ। अनि मेरो छोरी र मैले कुरा गऱ्यौँ, परमेश्वरले आज यो कुकुरलाई उत्पत्तिभन्दा अगाडि बनाउँदाखेरि नै यसको दारी चाहिँ अघिबाटै चिटिक्क सेभ गरिएको होस्, घरिघरि दारी सेभ गर्नु नपरोस् भनेर। अगाडि अनुहारपट्टि चाहिँ छोटो दारी छ उसको, त्यहाँदेखि मफलर ओढेको छ, ब्राउन कलरको राम्रो कम्बिनेसन भएको, त्यहाँदेखि उसको शरीर यति चिटिक्कै परेको, रौँले भरिएको छ, खुट्टाको रङ कति राम्रो मिलाएको। परमेश्वरले एउटा क्रिस्चियनले उद्धार मुक्ति पाएर पृथ्वी तलमा प्रत्येक चिजलाई हेर्दाखेरि परमेश्वरको हात देखेन भने, परमेश्वरको क्रियाकलाप देखेन भने, परमेश्वरको बुद्धि देखेन भनेदेखि बाइबल पढेर, कसरत गरेर, प्रार्थना गरेर, मिटिङ गरेर यो सबै कुराले कहिले पनि मान्छे खुसी चाहिँ हुन सक्दैन। त्यसले गर्दा परमेश्वरलाई चिन्नु भनेको चाहिँ प्रत्येक क्षेत्रमा उहाँको क्रियाकलाप, उहाँको हात, उहाँको कला, उहाँको बुद्धि देखेर अभाग हुन थाल्नु, छक्क पर्न थाल्नु, एक्लै ओभरवेल्मिङ हुन थाल्नु, एक्लै आज मनमुग्ध हुन थाल्नु, यो चाहिँ क्रिस्चियन जीवनको चाहिँ सुरुवात हो। यो प्रकारको तिर्खा, यो प्रकारको तृष्णा कुनै क्रिस्चियनलाई जागेन भनेदेखि चाहिँ
क्रिस्चियन जीवन चाहिँ डल हुन थाल्छ। डल भनेको एकदम बोरिङ हुन थाल्छ। इन्डियामा नेपालमा तपाईँले माग्ने मान्छे देख्नु भएको होला। माग्ने मान्छे दिनभरि घाममा यता पल्टिन्छ उता पल्टिन्छ, हलुङ्गेको थाल थापेको हुन्छ, टिङ्लिङ एउटा 4 आना 8 आना झारिदिन्छ, फेरि मागिबस्छ। क्रिस्चियन जीवन 99% मान्छेहरूको लागि क्रिस्चियन जीवन यस्तो बोरिङ जिन्दगी हो। प्रार्थनामा बस्दा एकदम घुँडा धसेको छ, यता पल्टेको छ उता पल्टेको छ, कहिले सकिन्छ र घरमा गएर खाना खानु भने जस्तै मानव कर पारेर जेलभित्र हालेको जस्तै छ। एक्साइटिङ छैन, ओभरवेल्मिङ छैन, जोय छैन, खुसी छैन। किन भन्दा ऊ त्यो माग्ने मान्छे जस्तै माग्न बसेको छ। तर अहिले म तपाईँलाई बताउँछु कसो गऱ्यो भने चाहिँ क्रिस्चियन जीवन चाहिँ एकदमै एक्साइटिङ हुन्छ, कसो गऱ्यो भनेदेखि चाहिँ बोरिङ हुँदैन, कसो गऱ्यो भनेदेखि चाहिँ साह्रै तपाईँ मनमुग्ध, त्यहाँबाट तपाईँलाई केही पनि चाहिँदैन। मैले भने त्यहाँबाट तपाईँलाई क्रिस्चियन जीवन सेटिस्फाइङ लाग्छ, एकदमै तपाईँलाई तृप्ति हो रहेछ, अब यस्तो मिठासपूर्ण रहेछ, अब मलाई के चाहिन्छ भन्ने तपाईँलाई एउटा सफल क्रिस्चियन जीवन सफल हुन थालेको तपाईँ एउटा बाटोमा एउटा लक्ष्यमा पुग्न थाल्नुहुन्छ। त्यसले गर्दाखेरि अब बुद्धिको बारेमा मैले यति बताउन कोसिस गरेँ, त्यहाँबाट मेरोमा शब्द छैन। अब कहिले परमेश्वरको बुद्धिको बारेमा बयान गरेर सक्छौँ, कहिले सक्दैन। अनि जब हामी उहाँ पुग्छौँ त्यो बुद्धि चाहिँ उहाँबाट बगेर आउँदो रहेछ। उहाँ चाहिँ त्यस्तो बुद्धिको चाहिँ सिद्धता हुँदो रहेछ भने जब हामी देख्छौँ हामी अवाक हुन्छौँ। त्यहाँबाट मान्छेले त्यहाँबाट उद्धार मुक्ति पाएका ती जनले केही पनि भन्न सक्दैनन् अरू, बुद्धि तपाईँको रहेछ भनेर तपाईँ चाहिँ पवित्र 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 हुनुहुँदो रहेछ। अब किन पवित्र पवित्र भनेको भन्दा अझै म व्याख्या गर्न कोसिस गरिहेर्छु, किनभने मैले जो बताउन कोसिस गर्दैछु मेरो त्यो एउटा फ्रेल एटेम हुनसक्छ, पुग्दैन पनि त्यति ढङ्ग पनि पुग्दैन। अब बुद्धिको बारेमा छैन। अब प्रेमको बारेमा पनि हामी कस्तो प्रेम हेर्नु छ। अब बाइबलले भन्छ नि पहिला योहन्ना 3 अध्यायमा लेखेको छ परमेश्वरले हामीलाई कस्तो प्रेम गर्नुभयो भनेर त्यहाँबाट भन्नै सकेको छैन। भन्नु मतलब यो पृथ्वी तलमा सिद्ध प्रकारले भन्न सकेको छैन प्रेम। अब कस्तो प्रेम, तपाईँ र म जन्मियौँ, हामीले पाप गऱ्यौँ, हामीले प्रभु यीशु मसीहलाई मार्यौँ, उहाँले हामीलाई क्षमा गर्नुभयो, कस्तो प्रेम। अब अद्भुत कुरा। अब मानिलिउँ अझै भन्नु पर्यो भनेदेखि एउटा मान्छेले तपाईँको घर जलाउन चाह्यो, तपाईँको छोराछोरी मार्न चाह्यो, तपाईँलाई मार्न चाह्यो, विष खुवाउन चाह्यो, त्यो मान्छे कति भयङ्कर तपाईँको छोराछोरीलाई परिवारलाई टर्चर गरेर मार्न चाह्यो, त्यस्तो खालको व्यक्ति थियो। अथवा मार्यो पनि हरिलु, तपाईँ मात्रै बाँच्नुभयो, अनि त्यो व्यक्ति चाहिँ पौडी खेल्दै गर्दा बगाएर लाँदै रहेछ भनेदेखि तपाईँले आफ्नो ज्यान जोखिममा हालेर त्यो मान्छेलाई बचाएर ल्याउनु भयो भने कस्तो माया भन्नु, के माया भन्नु, के आधारमा गरिएको माया भन्नु। यो मायाको बारेमा पनि हामी कहिले बताउन सक्दैन, अगाप्य प्रेम। त्यसले गर्दा हामी उहाँको अगाडि जान्छौँ। अब एउटा पवित्र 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 भनेको कारण चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि चाहिँ हामीले सेतो देखेका हुन्छौँ तर त्यो सिद्ध सेतो हुँदैन। हामीले निलो आकाश देखेका छौँ तर त्यो सिद्ध निलो होइन। हामीले ज्ञान देखेका छौँ तर सिद्ध ज्ञान होइन। तर जब हामीले साह्रै सेतो देख्छौँ हामी साह्रै सेतो रहेछ भन्छौँ। भन्नु मतलब साह्रै सेतो, त्योभन्दा अर्को सेतो ल्याएर छेउमा राखिदियो भनेदेखि त्योभन्दा त यो पो सेतो रहेछ, कम्पेयर गर्ने तुलना गर्ने ठाउँ हुन्छ। तर तपाईँ र मैले यस्तो सेतो देख्यौँ, त्यो सेतोको अगाडिपट्टि कुनै अर्को कुनै तर्जुमा गर्ने कम्पेयर गर्ने ठाउँ छैन। सिद्ध सेतो देख्यौँ भने तपाईँ र म के भन्छौँ भनेदेखि चाहिँ सेतो भन्छौँ। त्यहाँबाट कस्तो सेतो भन्दा होइन सेतो, कस्तो सेतो भन्दा यस्तो सेतो। अब सेतो भनिसकेपछि अब हामी त्यसले गर्दा एउटा मान्छेले साह्रै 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 अल्गो भिड देख्यो भने कति अल्गो भन्दा कति चाहिँ अल्गो भन्नु अब भन्छ। भन्नु मतलब कम्पेयर गर्ने ठाउँ छैन रहेछ, तुलना गर्ने ठाउँ नै भेटिन भन्छ। त्यहाँबाट घरिघरि पनि साह्रै अल्गो साह्रै अल्गो साह्रै अल्गो भनिबस्छ। साह्रै अँध्यारो छ भने कति चाहिँ अँध्यारो कति चाहिँ अँध्यारो कति चाहिँ अँध्यारो, साह्रै खतरा देखेर हामी खतरा जिन्दगीभरि उसले त्यो साह्रै खतरा भनिबस्छ। त्यस्तै प्रकारले जब हामीले सिद्ध परमेश्वरलाई देख्छौँ, सिद्ध पवित्रतामा, सिद्ध ज्ञानमा, सिद्ध सामर्थ, सिद्ध महिमा भएको, त्यति बेला हामी चाहिँ केही पनि भन्न नसकेर पवित्र हुन्छौँ। किन 3 खेप भनेको चाहिँ पिता पुत्र पवित्र आत्मालाई भन्छ। तर किन दोहोरिएको भन्दा पवित्र पवित्र पवित्र। अब सामना गर्न नसकेर त्यसको बयान गर्न नसकेर चाहिँ
त्यो दोहोरिएकै हुन थाल्छ। त्यसले गर्दा पवित्र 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 ज्ञानको विषयमा पनि तपाईँ नै पवित्र, सबै विषयमा तपाईँ पवित्र हुनुहुँदो रहेछ भनेर हामी जब भन्न थाल्छौँ। अब एक दुईवटा कुरा मुक्तिको बारेमा भयो, बुद्धिको बारेमा हामी बताउन सक्दैनौँ। अब सृष्टिको पृथ्वी तलमा कुनै पनि क्रिस्चियनको हातमा बाइबल छ, जहीँ कहीँ जाँदाखेरि पनि तपाईँले गफ ज्यादा भन्दा, यताउता खाने कुरो पिउने कुरो भन्दा, तपाईँ जहीँ जाँदा पनि तपाईँले परमेश्वरलाई हेर्नुपर्छ। म तपाईँलाई पृथ्वी तलको प्रत्येक दृश्यबाट पनि म तपाईँलाई अवलोकन गर्न चाहन्छु, हेर्न चाहन्छु भनेर चाहना चाहिँ त्यो सिंहासनमा बस्ने विशेष परमेश्वरको चेहरापट्टि चाहिँ चाहना छैन भनेदेखि चाहिँ क्रिस्चियन चाहिँ डक्ट्रिनमा अल्मलिन्छ। त्यसले गर्दा एउटा भनाइ छ, डिभोसन इज मोर इम्पोर्टेन्ट देन डक्ट्रिन भन्छ। अहिले क्रिस्चियन चाहिँ 99% डक्ट्रिनमा, शिक्षामा फँसेको छ। शिक्षाद्वारा परमेश्वरलाई भेट्न खोज्छ हो। शिक्षा संसारमा बाँध्नुन्जेल क्रिस्चियन जीवनलाई ठिक प्रकारले एडमिनिस्ट्रेट गर्नको लागि शिक्षा चाहिन्छ। तर शिक्षाभन्दा ठुलो चाहिँ भक्ति हो, डक्ट्रिन भन्दा ठुलो चाहिँ डिभोसन हो। जब एउटा क्रिस्चियन चाहिँ त्यो व्यक्ति विशेषसँग एकदमै मनमुग्ध भएर चाहिँ एकदमै उहाँमा चाहिँ हराउन थाल्छ, उहाँमा चाहिँ सेटिस्फाइङ लाइफ उसले पाउन थाल्छ अथवा तृप्ति पाउन थाल्छ, त्यो चाहिँ क्रिस्चियन जीवनको फुलफिलमेन्ट हो। त्यो चाहिँ आज त्यसको चाहिँ के हो, सफलताको बाटोमा जान थाल्यो। अब पृथ्वी तलमा भजनको किताब 65 अध्यायमा आउनुहोस् मसँग। 65 अध्यायमा मैले त परमेश्वरलाई अब यसरी यी दिनहरूमा यसरी जब चिन्न थालेँ तब मात्रै मलाई खुसी आयो। भजनको किताब 65 अध्यायमा 65 अध्याय पढाउँदाखेरि एउटा कुरा पाइन्छ। 65 अध्यायको 9 पद, तपाईँले पृथ्वीको सुधी लिनुहुन्छ र त्यसलाई सिच्नुहुन्छ। तपाईँले पानीले भरपुर भएको परमेश्वरको नदीद्वारा त्यसलाई अति फलवन्त तुल्याउनुहुन्छ। यसरी त्यसलाई तयार पार्नुभएको छ, तपाईँले तिनीहरूका निम्ति अन्नको प्रबन्ध गर्नुहुन्छ भनेर यहाँनिर हामी 13 पदसम्म सुन्दर दृश्य पाउँछौँ। र जहीँ पनि जानुहोस् तपाईँले पृथ्वी तलको कुनै कुनामा बालीहरू फलेको हेर्नुहोस्, अन्नका खेतीहरू हेर्नुहोस्, सबै कुरा हेर्दाखेरि तपाईँले परमेश्वरको त्यो हात, त्यो सिंहासनमा बस्ने परमेश्वर जसको चेहराद्वारा, जसको सामर्थद्वारा, बुद्धिद्वारा त्यो सबै कुरा अन्नहरू उब्जिएको, खेतहरूमा भेडा बाख्राहरू चरेको तपाईँले देख्नु भएन भने तपाईँको दृष्टिगोचर अन्यत्र अरू कुनैतिर कुरातिर हुन सक्छ। तपाईँको डिभोसन, तपाईँको भक्ति त्यो सिंहासन हुनेपट्टि जाँदैन। तर जहीँ जाँदा पनि एउटा क्रिस्चियन चाहिँ परमेश्वरको चेहराको प्रतापले गर्दा यो सारा पृथ्वी तलमा हरेक सूक्ष्म सूक्ष्म कुराहरू उहाँले बनाएको देख्न थाल्छ। तब उसको ध्यान चाहिँ खालि परमेश्वरपट्टि जान थाल्छ। त्यहाँबाट चाहिँ ऊ चाहिँ उहाँमा विलिन हुन थाल्छ, उहाँमा हराउन थाल्छ, उहाँमा मोहित हुन थाल्छ। यो कुरा मैले भन्न चाहेको। अनि त्यहाँबाट चाहिँ क्रिस्चियन जीवन चाहिँ एउटा सेटिस्फाइङ लाइफ हुन्छ। त अब हामी यो कुरा हामी विचार गरौँ। अब यो भयो सृष्टिको बारेमा। अब पशु प्राणीको बारेमा भजनको किताब 104 अध्यायमा आउँछ। भजनको किताब 104 अध्यायमा भजनको किताब 104 अध्यायमा 4 अध्यायमा हेर्नुहोस्, म छोटकरीमा पढ्दैछु। 19 पदमा ऋतुको बारेमा लेखेको छ। 20 पदमा उज्यालो हुनु, अँध्यारो हुनुको बारेमा लेखेको छ। 21 पदमा जवान सिंहहरूको बारेमा लेखेको छ। 22 पदमा सूर्य उदाउँछ भन्ने कुराहरू लेखेको छ। 23 पदमा मानिस जाति आफ्नो क्रियाकलापको लागि निस्केको लेखेको छ। अनि 24 पदमा गएर चाहिँ यसलाई सठिक प्रकारले, सिद्ध प्रकारले बयान गर्न नसकेर पवित्र आत्माले, किनभने मान्छेद्वारा यो सठिक प्रकारले, सिद्ध प्रकारले बयान हुँदैन। त्यस कारणले गर्दा यहाँनिर 25 पदमा जाँदाखेरि 24 पदमा जाँदा, हे परमप्रभु, तपाईँका कामहरू कति धेरै छन्, तपाईँले यी सबैलाई बुद्धिले बनाउनु भएको छ। पृथ्वी तपाईँको सम्पत्तिले भरिपूर्ण छ। अब कति धेरै छन् भनेर सकिदियो। भन्न मतलब यसको बयान, विवरण, बखान इन्कम्प्लिट छ, अधुरो छ भनेको। त्यति गरिसकेर यहाँनिर 25 पदमा समुद्रको बारेमा लेखिएको छ। 26 पदमा जहाजहरू चलिएको। 27 पदमा जाँदाखेरि समुद्र र जगतको कुरा हेर्दैछौँ हामी। समुद्र जगत कत्रो छ? 25% चाहिँ पृथ्वी माटो हो,
त्यहाँबाट 75% चाहिँ पानी नै हो। अब पानीको जगत, पानीको दुनियाँ कस्तो विशाल छ, पानी कस्तो अद्भुत हुन्छ। अनि पानी मुनि हुने चराचरहरू कहिले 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 अहिलेसम्म पनि वैज्ञानिकहरूले अलिकति पनि उनीहरूले अनुसन्धान गरेर त्यो चराचरहरूलाई उनीहरूको विशेषता बताउन सकेका छैन। त्यो समुद्र मुनि गयो भने ती अद्भुत प्रकारको चराचरहरू हुन्छ। त्यो प्रत्येकको रूप अर्कै, रङ अर्कै, विशेषता अर्कै, प्रत्येकको चेहरा अर्कै, अद्भुत प्रकारको त्यहाँ हुन्छ। अनि त्यस्ता चिजहरू छन्। अनि यहाँनिर अब त्यो चराचर, समुद्रभित्र भएको चराचर, वेल माछादेखि लिएर गएर ठुला ठुला माछादेखि लिएर गएर मसिना मसिना नदेखिने चिजहरूले पनि बाइबलले भन्छ त्यो सिंहासनमा बसेर जसको चेहराको प्रतापद्वारा पृथ्वी उज्यालो हुन्छ, उहाँको चेहरालाई ताकेको हुन्छ। अब हेर्नुहोस्, त्यो एउटा क्रिस्चियनले कुनै पनि कुराद्वारा उहाँको चेहरालाई ताक्ने टाइम छैन, उहाँको चेहरालाई हेरेर अवाक हुने टाइम छैन भने चाहिँ क्रिस्चियन जीवन चाहिँ डल हुन्छ, बोरिङ हुन्छ म भन्दैछु। अब यहाँनिर कसरी चाल पाइन्छ त्यो भन्दाखेरि 27 पद, ठिक समयमा तपाईँले तिनीहरूको आहार दिनुहुन्छ भनेर तिनीहरू सबैले तपाईँकै बाटो हेर्छन्। बाटो हेर्दाखेरि देब्रेपट्टिबाट आउँदैछ चिज भने दाहिनेपट्टि त हेर्दैन, कहाँपट्टि हेर्छ भनेको चाहिँ सबैको ती हामीले पनि नदेखेको त ती माछाहरूलाई, ती प्रत्येक चराचरलाई भोक लाग्दा प्रत्येकले आँखा उठाएर पवित्र आत्माले भन्दछ त्यो सिंहासनमा आरूढ भएर बस्नु भएको व्यक्तिलाई हेर्छ भने कति बेला तपाईँले दिनुहुन्छ भनेर भनेपछि त्यो व्यक्ति विशेष जो सिंहासनमा बस्नु भएको छ कति प्रमुख, कति अद्भुत, कति अलौकिक, कति विचित्र हुनुहुन्छ भन्ने कुरालाई ध्यान दिनुहोस्। अब अर्को कुरा यहाँनिर लेखेको छ 28 पद, तपाईँले तिनीहरूलाई दिनुहुन्छ, तिनीहरूले बटुल्छन्, तपाईँले आफ्नो मुठी खोल्नुहुन्छ, तिनीहरू उत्तम पदार्थले तृप्त हुन्छन्। हातले यसो, अब यहाँ हामी एउटा दृश्य देख्छौँ, हातले यसो गरेर दिँदै गरेको पनि हामी देख्दैछौँ यहाँ। अनि 29 पद, तपाईँ आफ्नो चेहरा लुकाउनुहुन्छ, तिनीहरू विचलित हुन्छन्। हेर्नुहोस् त, उहाँले चेहरा अर्कोपट्टि फर्काउँदा त्यो चेहरालाई उनीहरूले एक झलक नदेख्दा उनीहरू भोकले मरिहाल्नु। भनेपछि त्यो व्यक्ति विशेष ह्यान्ड आउट भन्छ नि, ह्यान्ड आउट भनेको चाहिँ एकजना व्यक्तिले सम्पूर्ण विश्वलाई खुवाउन सक्नु, सम्पूर्ण विश्वको प्रत्येकको नाकमा सास दिन सक्नु, सम्पूर्ण विश्वको प्रत्येकको बिन्तीलाई सुन्न सक्नु, सम्पूर्ण विश्वको प्रत्येक चराचर, किरा फट्याङ्ग्रा, वनस्पतिलाई रूप दिन सक्नु, रङ दिन सक्नु, प्रत्येकलाई सञ्चालन गर्न सक्नु। कस्तो अद्भुत व्यक्ति हुनुहुन्छ तपाईँ र मैले आज स्वर्गमा गएर जो हेर्नेवाला छौँ त्यो व्यक्तिलाई है। यो एउटा कुरा। अब अर्को कुरा, अब अन्तमा गएर के भन्यो भन्दाखेरि चाहिँ बयान गर्न सकेन। अनि बयान गर्न नसक्दा चाहिँ 34 पदमा भन्यो, उहाँमाथिको मेरो ध्यान मिठो हुनेछ, परमप्रभुमा म आनन्दित हुनेछ। हेर्नुहोस्, दाउद राजा पृथ्वी तलमा कस्तो धनी व्यक्ति थियो, तर धन, मान, सम्मान, स्वास्थ्य कुनै कुराले पनि आनन्दित तुल्याउन सकेन। तर दाउद राजाले यो सबै पृथ्वी चराचरलाई चराउने, खुवाउने व्यक्तिलाई हेऱ्यो अनि उसले भन्छ, तपाईँ माथिको अब मेरो ध्यान छ, तपाईँ कस्तो विशेष व्यक्ति हुनुहुँदो रहेछ, तपाईँलाई म हेर्छु, तपाईँलाई म निहार्छु, तपाईँको चेहरा कस्तो अद्भुत चेहरा रहेछ, किन तपाईँलाई पवित्र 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 भनिँदो रहेछ। अब चाहिँ मेरो ध्यान, मेरो आकर्षण, मेरो स्टडी, मेरो मेडिटेसन चाहिँ तपाईँमाथि हुन थाल्यो भनेर चाहिँ दृष्टिगोचर अथवा दाउदको दृष्टि चाहिँ परमेश्वरको सिंहासनमाथि बस्नुहुने परमेश्वरमाथि लागेको हामी देख्छौँ। म 33 पद पढ्दाखेरि पावलले पनि पवित्र आत्माद्वारा यसो भनेको हामी पाउँदैन चाहिँ रोमीको किताब 11 अध्यायको 33 पद। त्यो कहिले पनि पृथ्वी तलमा हामीले परमेश्वरको महानता, परमेश्वरको सत्यता, परमेश्वरको ज्ञान, बुद्धि कुनै पनि विषय लिएर यो पृथ्वी तलमा तपाईँ र मेरो निम्ति अधुरै हुन्छ। हामी पनि अधुरो छौँ। तर जब हामी त्यो सिंहासनमा बस्नुहुनेलाई ताक्न थाल्छौँ, एकदमै हाम्रो मन जब त्यतातिर जान थाल्छ, तब हामी सिद्धतातर्फ जान थालेको। रोमीको किताब 11 अध्यायको 33 पदमा भन्यो, आहा परमेश्वरको बुद्धि, आहा भन्ने शब्द, आहा भन्ने शब्द चाहिँ त्यो
विवरणदेखि बाहिरको भइसकेपछि मात्रै मान्छेले आहा ओहो भन्छन्। आहा परमेश्वरको बुद्धि र ज्ञान रूपी धन कति गहिरो छ, उहाँका न्यायहरू अथाह छन् र उहाँका मार्गहरू कति अगम्य भने कहिले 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 कम्प्रिहेन्ड गर्न नसक्ने, मात गर्न नसक्ने, पुगेर कहिले फाइनलाइज गर्न नसक्ने, इन्फाइनाइट असीमित भनेको त्यस्तो खालको परमेश्वर सिंहासनमा बस्नु भएको छ। अब हाम्रो जीवन कस्तो छ? हाम्रो जीवन त पानीको बाफ भन्छ हाम्रो जीवन। अनि पानीको बाफ जस्तो जीवन लिएर मैले अघि भनिहालेँ, हाम्रो आँखाको बारेमा हामी अध्ययन गर्न सक्दैनौँ। हामीले खाएको खाना नै कसरी पचेको हामीलाई थाहा नभइकन हामी मर्छौँ। हाम्रो जीवन त्यस्तो छोटो छ, पानीको बाफ जस्तो जीवन छ हाम्रो जीवन। अनि भोलिको दिन आज हामी जिउँदछौँ, भोलि हामी मरेर जान्छौँ। त्यसले गर्दा हामीले त्यो सिंहासनमा विराजमान हुने परमेश्वरलाई दृष्टिगोचर गरेर मनन हाम्रो उहाँदेखि जब हट्न थाल्छ तब क्रिस्चियन जीवन बोरिङ हुन्छ। अब समुद्रको बारेमा कुरा गरौँ। समुद्र अघि मैले समुद्रभित्र भएको चराचरको कुरा गरेँ। समुद्रमा पनि मैले केही यात्रा गरेँ। समुद्रमा यात्रा गर्दाखेरि अद्भुत कुरा के छ, जब समुद्रबाट जमिन देखिन थाल्छ, देखिन छोड्छ, त्यति बेला यस्तो खालको प्रचण्ड छालहरू त्यहाँ आइबस्छ, छालहरू आइबस्छ। अनि त्यो छाल कोही जग्गा त मैले सुनेको 180 फिट 100 फिट अल्को छालहरू आउँछ अरे है। अब त्यो छाल यस्तो आज प्रचण्ड प्रकारले छाल आउँछ, यति सुमधुर प्रकारले छाल आउँछ, लहर लहर प्रकारले छाल आउँछ। त्यहाँ चाहे मान्छे हुन् चाहे नहुन्, त्यो छाल आइबस्छ। समुद्रको विशेषता त्यो छाल हो, त्यो गहिरो निलोपन हो समुद्रको विशेषता। अनि समुद्रमा जब तपाईँ र म जान्छौँ, समुद्रलाई हामी उपभोग गर्न सक्छौँ, इन्जोय गर्न सक्छौँ, हेर्न सक्छौँ, छक्कै पर्न सक्छौँ। तर कहिले पनि समुद्रको प्रचण्डतालाई, समुद्रको गहिराइलाई, समुद्रपनको निलोपनलाई, समुद्रको त्यो पङ्क्ति पङ्क्तिमा आउने लहरलाई कहिले पनि हामी पेपरमा उतार्न सक्दैनौँ। तपाईँ र मैले आज चाहिँ म समुद्रको बारेमा लेख्नु पर्यो भनेर ठुलै खाता बोकेर, पेन्सिल बोकेर, कलम बोकेर गयौँ भने तपाईँ र म एउटा सानो जहाजमा चढेका हुन्छौँ। अनि एकछिन पछाडि समुद्रको 4-5 थोपा पानी उछिटिँदै आउँछ, तपाईँ र मेरो पेपर भिजाइदिन्छ। तपाईँ र मेरो पेन पेन्सिल पनि कलम पनि अतालिएर झर्न सक्छ। अनि तपाईँ र मेरो पेपर लप्रक्कै हुन्छ, हराउँछ। तर त्यो समुद्र त्यहीँ बसिने मान्छेहरू त्यहाँ आउन् चाहे नहुन्, त्यो समुद्रले प्रचण्ड छाल फ्याँकिनै बस्छ। हेरुन्जेल त्यो कति सुन्दर छ, कति अद्भुत छ, कति प्रभावशाली छ, जब हामी हेर्न छोड्छौँ। तर पनि त्यो समुद्र त्यहाँनिर गर्जिनै बस्छ। भनेपछि परमेश्वर कस्तो अद्भुत हुनुहुन्छ। उहाँले एकै हुकुम गर्नुभयो, यो सारा पृथ्वी तलको समुद्र त्यसरी चलिनै बस्छ। पहाडको कुरा गऱ्यो भने हाम्रो सिक्किमको नजिकैमा सङ्दकपू भन्ने पहाड छ, सङ्दकपू भन्ने जग्गा छ। त्यो सङ्दकपूबाट वेस्ट बेङ्गालमा पर्छ, त्यहाँबाट हामी कञ्चनजङ्घालाई देख्न सक्छौँ। त्यो सङ्दकपूको काखमा पुगिसकेपछि कञ्चनजङ्घाको काखमा पुगे जस्तो हुन्छ। अनि त्यो कञ्चनजङ्घालाई आम्ने सामने देख्न सक्छौँ। अनि बेलुकाको दृश्य यति मनोरम हुन्छ, त्यो मान्छे पनि कम्ती हुन्छ। अनि घामको किरण अस्ताउँदै गइसकेपछि त्यो पहाडको त्यो हिउँमा त्यो घामको ज्योति लागेपछि एकदम सुन्दर सुनको जलप लागे जस्तो हुन्छ। अनि बादलहरू पनि त्यहाँ उड्छन्, यति मनोरम हुन्छ त्यो दृश्य। अनि बिहानको दृश्य त्यस्तै हुन्छ। अनि त्यसलाई पनि कहिले तपाईँ र मैले कागजमा उतार्न सक्दैनौँ। परमेश्वरले बनाउनु भएको एउटा पहाड त त्यस्तो मनमोहक हुन्छ, मनोरम हुन्छ। चाहे त्यहाँ मान्छेहरू जाउन् नजाउन्, बादलहरू त्यसरी नै उडिबस्छन्, त्यो सुन्दरता त्यसरी नै आइबस्छ, त्यसरी नै जाइबस्छ। त्यो पहाड मात्रै पनि त्यति सुन्दर हुन्छ है। अब पशु प्राणीको जगतको कुरा गऱ्यौँ भनेदेखि तपाईँ र मेरो माटो र रगतको शरीर हो। तपाईँ र मैले एकैताल 80वटा हात्ती आएको देख्यौँ, तपाईँ र मेरो आँखा अगाडि हामी बेहोस हुन्छौँ। तपाईँ र मैले एकैताल समुद्रको छाल उचाइ देख्यौँ भने पनि हामी बेहोस हुन्छौँ। तपाईँ र मेरो मुखले थाम्न सक्दैन। त्यसले गर्दा यहाँनिर अय्युबको किताब 38 अध्यायको 41 पद पढौँ त। अय्युबको किताब
38 अध्यायको 41 पद। परमेश्वर हेर्नुहोस्, मैले जस्ट एउटा बयान गर्न चाहेको एउटा बोझ मात्रै हो मेरो यहाँनिर। जब कागका बच्चाहरू परमेश्वरलाई पुकार्छन् र खानेकुराहरूको अभावमा भड्किन्छन्, तब कसले कागका निम्ति त्यसको खानेकुरा प्रबन्ध गर्छ? अब कागलाई मात्रै खुवाउने होइन, यहाँनिर हामी एउटा सन्दर्भ रेफरेन्स पाएको मात्रै हो। संसारभरिको चराको बच्चालाई भोक लाग्दाखेरि तिनीहरूले मुख गर्छ। अब संसारभरिको चरा कति होला? यो गणनादेखि बाहिरको कुरा, परमेश्वरलाई मात्र थाहा छ। संसारभरिको चराले मुख गर्दा, त्यसको बच्चाले मुख गर्दा एट अ टाइम एकै तालमा सारा संसारको चराको बचेराको मुखमा किरा कित्रा फटेङ्ग्रा रोटी टुक्रा चामलको टुक्रा एकै ताल जुटाइदिन सक्नु, त्यो दृश्य हामीले मुख गरेको र परमेश्वरको हातले खुवाएको देख्यौँ भने त्यो सिंहासनमा जो बस्नु भएको छ उहाँलाई हामी कस्तो प्रकारको भय, कस्तो प्रकारको भक्ति, कस्तो प्रकारको आज आदर जनाउँछौँ। त्यो व्यक्ति कस्तो विचित्र व्यक्ति होला। हामीले त्यसले गर्दा 99% क्रिस्चियनले परमेश्वरलाई चिनेकै हुँदैन। परमेश्वर क्रिस्चियनले खालि डक्ट्रिन हेरेको हुन्छ, बाइबल हेरेको हुन्छ, प्रेयर मिटिङ हेरेको हुन्छ, कसरी भेटिदिउँ भनेको हुन्छ, यी कुराहरूमा व्यस्त भइरहेको हुन्छ। तर त्यो व्यक्ति विशेष कस्तो पराक्रमी हुनुहुन्छ, कस्तो विशेषताले भरिनु भएको हुन्छ, उहाँको हातले एकैतालमा कसरी खुवाउन सक्छ, एकैतालमा उहाँको मुखले भन्ने बित्तिकै कसरी पराक्रमी काम हुन सक्छ, त्यो व्यक्ति विशेष कहिले परिवर्तन नहुने अद्वितीय अधिराज अमरता ओढ्नु भएको त्यस्तो व्यक्तिलाई जब हामीहरूको ध्यान त्यतापट्टि आकर्षण हुन थाल्छ, तब हामीहरूको क्रिस्चियन जीवन एक्साइटिङ हुन थाल्छ, एकदमै मजा लाग्ने खालको हुन थाल्छ। किनभने हामी त्यो व्यक्ति विशेषप्रति के हुन्छौँ, आकर्षित हुन्छौँ। अघि भजनको किताब 104 अध्यायको 34 पदमा दाउदले सबै कुरा आत्माद्वारा बयान गर्न त कोसिस गर्यो, तर भने लास्टमा तपाईँप्रतिको मेरो ध्यान चाहिँ अब साह्रो मिठो हुन्छ भनेर उहाँप्रतिको ध्यान हामीहरूको क्या दाउदको जान थाल्यो। हामीलाई थाहा छ नि, हामीले रगत र मासुको शरीरमा परमेश्वरलाई देख्न सक्दैन। त्यसले गर्दाखेरि पनि आत्मिक जीवनमा प्रगति नभएको कारणले गर्दाखेरि क्रिस्चियनको जीवन डल छ, एकदमै अल्छी लाग्दो छ। अब हेर्नुहोस्, आत्मामै भएर आत्मामै भएर हामीले परमेश्वरलाई देख्यौँ भने पनि कस्तो हुन्छ? आउनुहोस् मसँग प्रकाशको किताब 1 अध्यायको 10 पदमा यहाँनिर लेखिएको छ। प्रकाशको किताब 1 अध्यायको 10 पद म पढ्दैछु। यूहन्ना आत्मामा थिए भन्छ। प्रकाशको किताब 1 अध्यायको 10 पद। अब अलिकति हेरौँ है। प्रभुको दिनमा म आत्मामा थिएँ भनेपछि यूहन्ना पृथ्वी तलमै थिए, आत्मामा उठाएर त्यो स्वर्गमा लगियो। लाँदाखेरि अहिले म भन्छु नि, क्रिस्चियनको जीवनमा भक्ति पनि छैन, डर पनि छैन, क्रिस्चियन जीवन पनि डल न डल, यो चाहिँ एउटा लिने दिने जस्तो, प्रभुलाई दियो भने प्रभुले दिनुहुन्छ भन्ने, खालि त्यो माग्ने मान्छेले थाल थापे जस्तो मलाई जाति गरिदिनुहोस्, चङ्गाइदिनुहोस्, यो दिनुहोस् त्यो दिनुहोस् भने जस्तै, अनि एकदमै कसरतपूर्ण टिडियस टाइपको कन्भर्सन टाइपको क्रिस्चियन जीवन छ। तर खासै क्रिस्चियनले जुन परमेश्वरले उसलाई बोलाउनु भयो, जुन परमेश्वरले उसलाई आमाको गर्भमा रच्नु भयो, जुन परमेश्वर क्रुसमा मर्नु भयो, जुन परमेश्वरले नाकमा सास दिनुहुन्छ, जुन परमेश्वरले फुल फुलाउनुहुन्छ, जुन परमेश्वरले एउटा भाइरसदेखि लिएर गएर ब्याक्टेरियादेखि लिएर गएर बडे जनावरलाई सम्हाल्नुहुन्छ, त्यो व्यक्तिप्रति उसको ध्यान ज्यादा लाग्न थाल्यो भने क्रिस्चियन जीवन साह्रै एक्साइटिङ हुन्छ। अनि यहाँनिर अब 16 पदमा 17 पदमा जब मैले उहाँलाई देखेँ, हेर्नुहोस् है, तब म मुर्दा झैँ उहाँका पाउमा पछारिएँ। उहाँले मलाई यसो भन्दै आफ्नो हात म माथि राख्नुभयो, नडराऊ, प्रथम र अन्तिम म नै। हेर्नुहोस् त, खासै एउटा क्रिस्चियनले आत्मामै भएर परमेश्वरलाई देख्यो भने पनि धेरैवटा कुरा बोल्दो रहेछ कि, धेरैवटा कुरा बखान्दो रहेछ कि, भन्दो रहेछ कि, धेरैवटा कुरा गाउन कोसिस गर्दो रहेछ कि, लामो प्रार्थना गर्न कोसिस गर्दो रहेछ कि, के हुँदो रहेछ भन्दा त्यो व्यक्ति विशेषलाई देखेर सामना गर्न नसकेर त मान्छे त मुर्छा पर्दो रहेछ, मूर्छित हुँदो रहेछ, मुर्दा हुँदो रहेछ। त्यस्तो अद्भुत चेहरा, त्यस्तो अद्भुत प्रतापी परमेश्वर सिंहासनमा बस्नु भएको छ। अनि जब पनि हामी पृथ्वी तलमा उहाँको सिंहासन अगाडि जान्छौँ, हामी कम्ती बोल्ने भएनौँ भने हामी उहाँको प्रतापलाई, उहाँको मर्यादालाई, उहाँको प्रतिष्ठालाई, उहाँको मेजेस्टीलाई देखेर हामी पनि घरिघरि मुर्दा जस्तो अभाव केही भन्नु नसक्ने, हामी त्यस्तो आत्माले हामीलाई डोर्याएको छैन भनेदेखि हामीलाई क्रिस्चियन जीवन बोरिङ हुन्छ। त्यसले गर्दा क्रिस्चियन हुनु भनेको चाहिँ त्यो व्यक्तिसँग चाहिँ ओभरवेल्म भएर छक्कै परेर
मदमुग्ध भएर केही भन्न नसकेर अवाक भएर हेरेकै गर्नु अनि हेरेकै गर्दा उहाँको सबै प्रकारको पवित्रतालाई देखेर चाहिँ ज्ञानमा, बुद्धिमा, सामर्थ्यमा, शक्तिमा त्यहाँबाट तपाईँ र म चाहिँ एकदमै पवित्र तपाईँ चाहिँ जो हुनुहुन्थ्यो, हुनुहुन्छ, हुन आउनेवाला हुनुहुन्छ भनेर चाहिँ उहाँको साँच्चै नै पवित्रताको अगाडि सामना गर्न नसकेर चाहिँ त्यसो भन्न बाध्य हुन थाल्नु चाहिँ क्रिस्चियन जीवनको चाहिँ के हो, एउटा सेटिस्फाइङ अथवा एउटा तृप्ति पार्ने कुरो। अब युनाको बारेमा हामीले हेऱ्यौँ, दानियलको बारेमा हेऱ्यौँ। त्यो त कुनै पनि क्रिस्चियनले चाहिँ परमेश्वरलाई चिन्छु, म क्रिस्चियन भएँ भन्छ, खालि बप्तिस्मामा खुसी भएको छ, म चर्च जाँदैछु त भनेर खुसी भएको छ भनेदेखि चाहिँ यो चाहिँ दुःख लाग्दो कुरा हो। तर याद गर्नुहोस्, कुनै पनि क्रिस्चियन एक्लै बसेर जङ्गलमा होस्, घरमा होस्, प्रभुलाई पाइसकेपछि उसको समय चाहिँ परमेश्वरलाई निहारेर, परमेश्वरलाई हेरेर चाहिँ घन्टौँ समय बित्न थाल्यो। उसको चाहिँ परमेश्वरमै विलिन हुन थाल्यो, अवाक हुन थाल्यो। उसलाई खानुभन्दा, लाउनुभन्दा, कहीँ जानुभन्दा, केही कुरो हेर्नुभन्दा ज्यादा चाहिँ त्यो व्यक्ति विशेषले उसको हृदयलाई खिच्न थाल्यो भने चाहिँ त्यो चाहिँ क्रिस्चियन जीवनको एकदम सेटिस्फाइङ अथवा तृप्ति पार्ने एउटा सुरुवात हो भनेर म भन्न सक्छु है। त यहाँनिर आउनुहोस् प्रकाशको किताब 10 अध्यायमा, दानियलको किताब 10 अध्यायमा, दानियलको किताब 10 अध्याय छोटकरीमा पढ्छु भनेर 7 पददेखि। अनि म दानियलले मात्र यो दर्शन देखेँ, तर मसँग भएका मानिसहरूले यो दर्शन देखेनन्। तर तिनीहरूलाई एउटा ठुलो थराहाटले छोप्यो र तिनीहरू लुक्न भागे। यसैले म एक्लै छोडिएँ र त्यो ठुलो दर्शन देखेँ। अनि ममा कुनै बल रहेन, ममा मेरो सुन्दरता विकृतिमा बदली भयो र मसँग कुनै बल थिएन। तरै पनि मैले उनका शब्दहरूको आवाज सुने। अनि जब मैले उनका शब्दहरूको आवाज सुने, म आफ्नो अनुहार भुइँतिर फर्काएर आफ्नो अनुहार भुइँमा टेकाएर म गहिरो निन्द्रामा परेको थिएँ। क्रिस्चियनले परमेश्वरलाई देखेकै छैन, त्यसले गर्दा त जिस्किरहेको, मोबाइल खेलिरहेको, चलिरहेको, निदाइरहेको, नक्सा बनाउँदै गरेको, अनि क्रिस्चियनहरूको इभन एल्डरहरूको बिचमा पनि सेवाको बारेमा अनदेखि प्रकारको फाइट भइरहेको, कसलाई सेवा दिउँ, फेरि अर्कोले चाहिँ सेवा नपाएर मन दुखाइरहेको, मलाई त प्रार्थना गर्न पनि दिएन, मलाई त चियाको प्रार्थना पनि गर्न दिएन भनिरहेको। यी सबै कुरा पृथ्वी तलमा मान्छे एउटा चौकीको व्यवस्थापनमा, एडमिनिस्ट्रेसनमा अल्मलिरहेको, एकदमै रातभरि कसरत गरेर वचन बनाएर बिहान दिन कोसिस गरिरहेको, यो सबै कुरा एक्टिभिटिजले कहीँ पनि हामीलाई परमेश्वरको छेउमा लाग्दैन। परमेश्वरको छेउमा जब व्यक्ति जान्छ, त्यहाँ कुनै प्रकारको एक्टिभिटिज छैन, त्यहाँ कुनै प्रकारको धेरै भन्ने बखान्ने कुराहरू छैन। त्यहाँ त परमेश्वरको अगाडि एउटा क्रिस्चियन जब जान्छ, मुर्दा सरह हुन्छ, अवाक हुन्छ, छक्कै पर्छ। अनि त त्यो व्यक्ति विशेषलाई हेरेर चाहिँ अवाक हुने खालको उहाँ हुनुहुन्छ र नि अनन्त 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 भित्र जान्छ। अहिले मैले जस्ट बयान गर्न खोजेको मात्रै। अब हामीले दानियलको किताब हेऱ्यौँ, यहाँनिर 11 पद हामीले पढ्यौँ, गहिरो निन्द्रामा पऱ्यो। अनि परमेश्वरको शक्तिले मात्रै युनालाई पनि उठायो, त्यहाँदेखि परमेश्वरको शक्तिले मात्रै दानियललाई पनि उठायो। एसकेलको किताबमा आउनुहुन्छ, एसकेलको किताब 1 अध्यायमा पनि एसकेलले परमेश्वरलाई देखेका थिए। आज यो प्रिभिलेज, यो सौभाग्य हरेक क्रिस्चियनलाई दिएको छ। प्रभु यीशु मसीह मार्फत भएर हरेक क्रिस्चियन परमेश्वरको सिंहासनको नजिकै जान सक्छ, तर उपभोग पनि गर्दैन कसैले त्यो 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 दृश्यलाई। त्यहाँ जाने बलै गर्दैन। एसकेलको किताब 1 अध्यायमा तपाईँले पनि कृपया पढिदिनु भयो भनेदेखि त राम्रो हुन्थ्यो। 1 अध्यायको 28 पद पढिदिनुहोस् न कसैले। अनि त्यस जीवित प्राणीका शिरहरूमाथि आकाश जस्तो केही थियो, जसको रङ भयानक बिलौरको जस्तो थियो, जो मासतिर तिनीहरूका शिरहरूमाथि फैलिएको थियो। अनि यहाँनिर एसकेलले 1 अध्यायमा सम्पूर्ण दानियलको भन्दा योनाको भन्दा लामो विवरण स्वर्गको लेखेको छ, परमेश्वरको बारेमा, परमेश्वरको सिंहासन र परमेश्वरको चेहराको बारेमा लेखेको छ। अनि जब उनले त्यहाँनिर त्यो देखे 28 पदमा, पानी परेको 28 पद पनि पढ्दैछु म। पानी परेको दिनमा बादलमा देखा पर्ने धनुको रूप जस्तै त्यस्तै चारैतिर त्यस चमकको रूप थियो। परमप्रभुको महिमाको आकृतिको रूप यही थियो। अनि जब मैले यो देखेँ, तब भुइँमा अनुहार टेकाएर म घोप्टो परेँ
अनि मैले बोलिरहनु भएको सुर सुने। अब 2 अध्यायको 1 पद। अनि उहाँले मलाई भन्नुभयो, हे मानिसका छोरा, आफ्ना खुट्टाहरूमा उभ र म तिमीसित कुरा गर्नेछु। 2 पद। अनि मसित बोल्नु हुँदा आत्मा मभित्र पस्नुभयो। भन्नु मतलब परमेश्वरको अगाडि एउटा क्रिस्चियन जान्छ भनेदेखि चाहिँ यहाँ केही बठ्याइ चलाकी बुद्धि धेरै बोल्ने कुरा छैन। त्यसले गर्दा यो धेरै क्रिस्चियनले महसुस पनि गरेको छैन। प्रार्थना गर्दा हामी यस्तो खालको अन्नेसेसरी शब्दहरू धेरै लगाइरहेको हुन्छौँ। अनि यद्यपि उसले परमेश्वरको उपस्थितिलाई थाहा पायो भनेदेखि एकदमै शब्द घटाएर कम्ती कम्ती कम्ती। हाम्रो शब्दमा सत्यता हुँदैन। हाम्रो शब्दहरूलाई भरे आगोमा जाँचेर हेर्नु पर्ने 2टा 3टा कुरा पनि सत्य हुन्छ कि हुँदैन। परमेश्वरको अगाडि जानु भनेको चाहिँ आज परमेश्वरमै तृप्ति हुनु, परमेश्वरमै खुसी हुनु, परमेश्वरमै रमाउनु, यो भन्न चाहेको है। एसकेलको किताबमा हामीले केही कुरा हेऱ्यौँ। अब हामी अलिकति समय छोटो बनाउनको लागि हामी यशायाको किताबमा पनि हेर्छौँ है। यशायाको किताबमा पनि हेर्छौँ। यशाया किताब 6 अध्यायमा हेर्नुहोस्। जब राजा उजिया मरेको वर्षमा मैले प्रभुलाई एउटा अग्लो र उच्च सिंहासनमाथि बसिरहनु भएको देखेँ र उहाँको वस्त्रको फेरले मन्दिर भरिएको थियो। त्यस सिंहासनको मास्तिर सराफहरू उभिएका थिए। हरेकका 6-6वटा पखेटा थिए। 2टाले तिनले आफ्नो अनुहार ढाकेका थिए। 2टाले आफ्ना पाउहरू छोपेका थिए। 2टाले तिनी उड्दथे। 3 पद। एउटाले अर्कालाई कराएर भने, सेनाहरूका परमप्रभु पवित्र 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 हुनुहुन्छ। सम्पूर्ण पृथ्वी उहाँको महिमाले भरपूर छ। अब यति भनेपछि जब यशायाले पनि परमप्रभु परमेश्वरलाई देख्यो, सिंहासनमा पवित्रताको साथमा बसेको देख्यो, तब 5 पदमा उसले पनि ऊ पनि लखतरान भएको, ऊ पनि मुर्दासर भएको, उसले पनि आफू चाहिँ मरेकै जस्तो यहाँनिर हामी देख्छौँ। किनभने तब मैले भने, हाय मलाई, किनभने म नाश भएँ, किनकि म अशुद्ध ओठहरू भएको मानिस हुँ अनि म अशुद्ध ओठहरू भएका मानिसहरूको बिचमा बस्दछु, किनकि मेरा आँखाले राजालाई सेनाहरूका परमप्रभुलाई देखे। जब एउटा व्यक्ति विशेषले परमेश्वरलाई देख्छ, उसले आफूलाई देख्छ। आफूलाई देखेपछि उसको बोल्ने धेरै केही पनि हुँदैन, भन्ने केही पनि हुँदैन। अनि उसले के गर्छ, उसले खालि पवित्र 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 भन्ने सिवाय उसको केही पनि हुँदैन। तर क्रिस्चियनहरूले परमेश्वरलाई नदेखेको कारणले गर्दा यति ज्यादा डिस्कसन, यति ज्यादा डिबेट, यति ज्यादा लडाइँ, यति ज्यादा एउटाले अर्कोको बारेमा मन दुखाउने, एउटाले अर्कोको बारेमा कुनै के भनेको कुराहरू पञ्चायती गर्नुपर्ने, मिलाउनु पर्ने, केटाकेटीलाई ए बस चुप लागेर बस भन्नुपर्ने, किनभने बप्तिस्मा त लिएकै हो तर पनि उताउलो गरेको हेर्नुहोस्, चुप लाग भन्नु परेको, किनभने कसरी परमेश्वरलाई चिनेकै छैन। डक्ट्रिन चिनेको छ, मण्डली चिनेको छ, तर परमेश्वरको उपस्थिति, परमेश्वरको भय पवित्रतालाई देखेको भए सबैजना मान्छे घुप्टु पर्थे, कसैको केही भन्नुपर्ने हुन्थेन। अब कसरी त्यस्तो हुन्थ्यो भन्दा अब हामी एउटा कुरा हेरौँ। यूहन्ना 3 अध्यायको 27 पद पढाउनु भयो भनेदेखि त्यहाँ लेखेको छ, तपाईँ र मेरो अब तपाईँहरू साँझ परे अब खाना खाने बेला हुन्छ एकछिन पछाडि, त क्रिस्चियनले हेर्छ साँच्चै परमेश्वरलाई हेर्छ भने थालमा खाना आउँछ तपाईँहरूको अब एकछिन पछाडि। त्यो खाना आउँदा श्रीमतीले दिदीले कसैले ल्याएर पस्किन्छन्, तर खासै दिने हात चाहिँ त्यो सिंहासनमा बस्ने परमेश्वरको हातले तपाईँलाई दिइरहेको हुन्छ। यूहन्नाको किताब 3 अध्यायको 27 पदमा एउटा क्रिस्चियनले चाहिँ त्यो जहिले पनि सिंहासनमा बस्ने परमेश्वरले मलाई दिनु हुँदैछ, सास पनि उहाँबाट फेर्दैछु, उज्यालो पनि उहाँले बनाएको, अँध्यारो पनि उहाँले बनाएको भनेर जति बेलै उहाँलाई हेर्छ, तपाईँ र मेरो घरमा ढेँडो र रोटो पाक्यो भने कम्प्लेन हुँदैन, किनभने श्रीमतीले चाहिँ बनाएको मात्रै हो। तर यथार्थमा त्यो जुटाउने दिने चाहिँ परमेश्वर हुनुहुन्छ, त्यहाँ कम्प्लेन हुँदैन। यूहन्नाको किताब 3 अध्यायको 27 पद पढ्नुहोस्। यूहन्नाले जवाफ दिएर भने, स्वर्गबाट मानिसलाई नदिएसम्म त्यसले केही पनि पाउन सक्दैन। मैले यस्तो पाइनँ, उस्तो पाइनँ, यो दिएन त्यो दिएन भनेर मान्छेले भनिरहेको हुन्छ, तर खटाउनेवाला चाहिँ त्यो व्यक्ति विशेष हुनुहुन्छ जसको चेहराबाट सबै कुरा बहेर आउँछ। अनि उहाँको चेहरालाई कित्रा, किरा, फट्याङ्ग्रा, कमिला, चराचरले हेर्छन् भने क्रिस्चियनले कति धेरै हेर्नुपर्छ उहाँको चेहरालाई। अनि यहाँनिर केही कुरो तपाईँको हातबाट गुमेर गयो, स्वास्थ्य गयो, परिवारको राम्रो सदस्य गयो, तपाईँ मेरो धन सम्पत्ति गयो, नोक्सानी भोग्नु पर्यो भने पनि हामीले जहिले त्यो सिंहासनमा हेर्नुपर्छ। सिंहासनमा हेऱ्यो भनेदेखि
हाम्रो के कम्प्लेन हुँदैन। यो कुरा अयुबको किताब 21 पदमा हामी पाउँछौँ। अनि भने मेरी आमाको गर्भबाट म नङ्गै निस्केर आएँ, नङ्गै त्यहाँ फर्केर जानेछु। परमप्रभुले दिनुभयो, परमप्रभुले लानुभयो, परमप्रभुको नाम धन्य होस्। त्यसले गर्दा अयुबको आँखा पनि कहाँ थियो? त्यो सिंहासनमाथि बस्नुहुने परमेश्वरमाथि थियो। त्यसले गर्दा अब अन्तिम हुन सक्न लागिहाले। हामी मर्न बाँच्नु पनि रोमीको किताब 14 अध्यायको 7-8 पद पढ्यो भनेदेखि चाहे हामी मरौँ चाहे बाँचौँ हामी उहाँकै निम्ति हो भनेपछि मर्नु सजिलो छैन। कति प्रकारको रोग लागेर मर्नुपर्छ। तर जीवनकालभरि नै बेडरिडन भएर हामी रोगाएर मर्नु पर्यो भने पनि हामीले भन्नुपर्छ, प्रभु तपाईँको अनुमति बिना कहिले पनि दुख बिमार उहाँले पठाउनुहुन्न, शैतानले ल्याउँछ। तर अनुमति चाहिँ उहाँले दिन कर लाग्छ। अनुमति उहाँले दिएपछि मात्रै हामी लाइफ टाइमभरि बेडरिडन भएर पनि बस्न सक्छौँ। त्यसले गर्दा जब हामीहरूको दुःख पनि सुख पनि सबै कुरा उहाँबाट बगेर आउँदो रहेछ भन्छौँ, कसैलाई कम्प्लेन गर्ने, कसैले चित्त दुखाउने ठाउँ हुँदैन। गेत्सेमनीको बगैँचामा प्रभु यीशु मसीहले पितालाई देख्नुभयो अनि सबै प्रकारको अत्याचार र अन्यायले भरेको प्यालालाई उहाँले मान्छेले दिँदै थिए, मान्छेले कुट्दै थिए, मान्छेले काट्दै थिए, मान्छेले तरवार तयारी पार्दै थिए। तर उहाँले पिताले दिएको कचौरा के म नपिउँ भन्नुभयो। सबै परिस्थितिको समाधान त्यहीँ भएको। पत्रसले परमेश्वरलाई सिंहासनमा बस्ने परमेश्वरलाई देखेन अनि उसले मान्छेले अत्याचार गरेको, मान्छेले अन्याय गरेको, मान्छेले काट्न आँटेको देख्यो, मान्छेले बाँध्न आँटेको देख्यो। त्यसको बाद उसले सिंहासनमा बस्ने परमेश्वरलाई नदेख्दा तरवार निकालेर पुजारीको दासलाई हिर्काएर कान चट्टै पार्यो। त्यो त क्रिस्चियन जीवनको दृष्टिकोणमाथि निर्भर गर्छ, क्रिस्चियन जीवन कतिको सेटिस्फाइङ छ भन्ने कुरा। अब हामीले चाहिँ के माग्नुपर्छ त? हाम्रो जीवनमा उत्कृष्ट चाहना के हुनुपर्छ त भन्ने विषयमा म बताएर बन्द गर्छु। तपाईँलाई थाहा छ हामीले अब धेरथोर मैले बताउँदैछु पवित्र पवित्र किन भनिन्छ भन्दाखेरि चाहिँ जब हाम्रो कुनै भाव विचार, कुनै व्याख्या गर्ने कुनै शब्द रहँदैन, जब हामी सिद्ध परमेश्वरलाई देख्छौँ तब हामी पवित्र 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 भन्न त्यो स्वर्गका सारा सेनाहरूसँग हामी पनि त्यहाँ सम्मिलित भएर अन्तर्भुक्त भएर भन्न थाल्छौँ भन्ने विषय हो। उहाँ चाहिँ यस्तो खालको व्यक्ति हुनुहुन्छ, उहाँलाई हेरेर कहिले सकिँदैन, उहाँको ज्ञानको बारेमा कहिले बुझेर सकिँदैन अनि उहाँ चाहिँ हेरिरहँ परेको व्यक्ति हुनुहुन्छ। अनि यसरी हामीहरूको समय अनन्त अनन्त बितेर जान्छ। अब क्रिस्चियन बाइबलमा धेरैवटा कुरा परमेश्वरले यहाँनिर हामीलाई अर्थी दिनुभएको छ। त्यसमध्ये विशेष कुरा चाहिँ केमा ध्यान दिनु भन्दा भजनको किताब 27 अध्यायमा आउनुहोस्। अब म सकिहाल्छु। 27 अध्यायमा तपाईँहरूको समय के कसो, मैले समय चाहिँ अलिक म ख्याल गर्दिनँ, मलाई माफ गर्नुहोस्। भजनको किताब 27 अध्यायमा यहाँनिर 4 पदमा एउटै कुरा मैले परमप्रभुलाई मागेको छु, म त्यसैको पछि लाग्नेछु। परमप्रभुको सुन्दरता निहार्न र उहाँको मन्दिरमा सोधपुछ गर्न म मेरो जीवनभरि नै परमप्रभुको भवनमा रहन पाऊँ। दाउदले धेरै पाप गरे, दाउद पनि अस्तव्यस्त हुन्थे। तर दाउदले चाहिँ एउटै कुरोको चाहना गरे, परमप्रभुको सुन्दरता निहार्न। अनि दाउदको आफ्नो हृदयबाट उब्जेको कुरा पनि होइन, यो दाउदले आफै जानेको पनि होइन। अब दाउदले परमेश्वरलाई सोधेको थियो भन्छ यहाँनिर हेर्नुहोस् है 8 पदमा। नसोधिकन अब यो 8 पद चाहिँ दिस इज इन रेस्पोन्स टु द क्वेसन द्याट वाज अफ कोर्स रेज बाई डेभिड टु द गड। अब कसरी भन्दाखेरि चाहिँ 8 पदमा हामी पाउँछौँ, जब तपाईँले तिमीहरूले मेरो चेहराको खोजी गर भन्नुभयो, तब मेरो हृदयले तपाईँलाई भन्यो, हे परमप्रभु तपाईँकै चेहराको खोजीमा गर्नेछु। दाउदले सोध्यो होला परमेश्वर के कुरो चाहिँ माग्यो भने सधैँभरि दीर्घकालीन हुन्छ, के कुरो माग्यो भने चाहिँ रहिरहन्छ, म के मागौँ भनेर भन्दा परमेश्वरले भन्नुभयो मेरो चेहराको खोजी गर। म कस्तो व्यक्ति विशेष छु, मलाई हेरिबस, मलाई हेरिबसिस् भने त यताउता भड्किँदैनस् भन्ने कुरा परमेश्वरले दाउदलाई भन्नुभएको छ। भन्दाखेरि चाहिँ दाउदले जीवनभरि परमेश्वरको चेहराको खोजी गर्यो। दाउदले अन्यत्र पाप गर्यो तर परमेश्वरबाट भड्केर गएन। तर सुलेमानलाई परमेश्वरले सोध्नुभयो के माग्छस् भन्दा सुलेमानले धेरैजना क्रिस्चियनलाई सोध्नुहोस्, उनीहरूले भन्छन् एकदमै राइट कुरा मागे नि हो। सपनामा सुलेमानका दर्शनमा प्रभु देखा पर्नुभयो। पहिला राजाको किताब आउनुहोस् त 5 अध्यायमा। पहिला राजाको किताब 5 अध्यायमा हामी पाउँछौँ यहाँनिर सुलेमानले बुद्धि मागे भन्छ नि है। यहाँनिर पहिला राजाको किताबमा आउनुहोस् त
5 अध्यायको 3 पद हुनुपर्ने, कृपया तपाईँले पाउनुभयो पढिदिनुहोस् है। तपाईलाई थाहा छ मेरा 3 पिता अध्यायको 3 दाउदले पद। म पढ्दैछु ल। जीवनमा राति सपनामा परमप्रभु सुलेमान कहाँ देखा पर्नुभयो अनि परमेश्वरले भन्नुभयो म तिमीलाई के दिउँ माग। अनि सुलेमानले भने तपाईँले आफ्नो दास अर्थात् मेरा पिता दाउदलाई अनि तपाईँको सामु सत्यतामा धार्मिकतामा र तपाईँको हृदयको सिधापनमा हिँडे अनुसार ठुलो र करुणा देखाउनु भएको थियो अनि तपाईँले त्यही ठुलो करुणाका निम्ति कसम कायम राख्नु भएकोले उनलाई उनको सिंहासनमाथि बस्ने एउटा छोरा दिनुभयो भनेर त्यो हामी मुनि सुलेमानले बुद्धि मागेको। अनि बुद्धि माग्दा बुद्धिसँग आउने अरूहरू पनि हुन्छ नि। अब जस्तो तपाईँले बाई वान गेट टू भन्ने कोही बेला अफर लागेको हुन्छ, एउटा किन्दा दुईटा पाइने। त्यस्तै प्रकारले सुलेमानले चाहिँ परमेश्वरको त्यो विभिन्न प्रकारको सहुलियतहरूबाट बुद्धि माग्दाखेरि परमेश्वरले राम्रै मागिछन्, किन पार्थेको कुरो त मागेन। अनि बुद्धि माग्दा परमेश्वरले तैँले राम्रै कुरा मागिस्, त्यसरी तँलाई दीर्घायु पनि दिन्छु, स्वास्थ्य पनि दिन्छु, योसँग पाउने अरूहरू आउने अरूहरू पनि कुराहरू छन्, यो पनि लैजा भन्नुभयो। तर याद गर्नुहोस् पछाडि सुलेमान के भयो भन्दा सुलेमानले बुद्धि माग्यो, बुद्धिले मान्छे घमण्डी हुन्छ भन्छ। अब जस्तो दाउद र सुलेमानलाई अदनको बगैँचामा लगेर अदनको बगैँचामा दाउद र सुलेमानलाई छान्न लगाए। दाउदलाई सोध्नुभयो परमेश्वरले, उदाहरण बताउँदैछ है, दाउद त के चाहिन्छस् भन्दा मलाई तपाईँ चाहिन्छ प्रभु, तपाईँ चाहिन्छ भने। अनि सुलेमानलाई सोध्नुभयो प्रभु, सुलेमानले के चाहिन्छ भन्दा मलाई असल र खराबको ज्ञान दिने रुख भइहाल्छ भने जस्तै हो। असल र खराबको ज्ञान दिने रुख भनेको बुद्धि माग्नु चाहिँ परमेश्वरदेखि डाइभर्ट भएर जानु। बुद्धिले परमेश्वरदेखि मान्छेलाई टाढा लान्छ। तर जसले परमेश्वर स्वयंलाई माग्छ त्यो चाहिँ धन्यको व्यक्ति हो। अनि पछाडि सुलेमानले के भयो, उहाँको चेहरालाई खोजी गर्न बिर्स्यो। यद्यपि परमेश्वरले भनेको थियो सुलेमानलाई, तर बुद्धि मागेको कारण बुद्धिले गर्दा घमण्डी भयो। दोस्रो इतिहासको किताब 7 अध्यायको 14 पदमा जब सुलेमानले मन्दिरलाई समर्पण गरेका थिए, समर्पण गर्दै गर्दा परमेश्वरले सुलेमानको प्रार्थनाको उत्तरमा इन रेस्पोन्स टु द प्रेयर दैट वाज अफर्ड बाई सोलोमन, त्यति बेला परमेश्वरले भन्नुभएको थियो। दोस्रो इतिहास किताब 7 अध्यायको 14 पदमा के लेखेको छैन, 7 अध्यायको 14 पदमा मेरो नामले कहलाइएका मेरा जनहरूले आफूलाई नम्र तुल्याए, प्रार्थना गरे र मेरा चेहराको खोजी गरे भनेको थियो। मेरो चेहराको खोजी गर्नु है तैँले भनेर। तर अलरेडी बुद्धि मागिसकेको थियो, अलरेडी प्रि अकुपाइड भइसकेको थियो। त्यसो गर्दा यो मान्छेले परमेश्वरको चेहरालाई ननिहारेर सुन्दर सुन्दर स्त्रीहरूको चेहरालाई निहार्ने हुँदा यो मान्छे भड्केर गयो, विनाशपट्टि गयो। त्यसले गर्दा एउटा क्रिस्चियनले बाइबलको डक्ट्रिनमा ज्यादा ध्यान दियो भने पनि भड्केर जान सक्छ। किन उसको ध्यान चाहिँ, अनि किन मैले त्यसो भनेको भन्दा डक्ट्रिन जान्ने मान्छे पनि मन दुखाइरहेको, चित्त दुखाइरहेको, यो भएन त्यो भएन, फलानाले मलाई त्यसो गर्यो, ढिस्काले त्यस्तो गर्यो भनेर चल्न पाइ ब्याकस्लाइड भइरहेको हुन्छ। तर जसले परमेश्वरको चेहरालाई दृष्टिगोचर गरेर निहारेको हुन्छ त्यो मान्छे कहिले पनि भड्किँदैन। त्यसको चाहिँ आशा, भरोसा, तृप्ति, खुसी, आनन्द सबै कुरा परमेश्वरमा हुन्छ। यो कुरा चाहिँ दाउदले भजनको किताब 16 अध्यायमा लेखेका छन्। अब सक्न लागे मैले भजनको किताब 16 अध्यायमा चाहिँ भन्छ नि, मैले धेरैचोटि बताएको पनि छु, पृथ्वी तल चाहिँ एउटा स्टेज जस्तो मात्रै हो, मञ्च मात्रै हो, विश्व त परमेश्वरको सम्पत्ति चाहिँ उद्धार मुक्ति पाएको जन हो। त्यस्तै प्रकारले उद्धार मुक्ति पाएको जनको सम्पत्ति चाहिँ रहिरहने दीर्घकालीन सम्पत्ति, अनन्तकालीन सम्पत्ति चाहिँ के हो भन्दा यहाँनिर म मुखले मात्रै भन्छु, व्यवस्थाको किताब 32 अध्यायको 9 पदमा लेखेको छ, याकुब चाहिँ मेरो पैतृक सम्पत्ति र मेरो अधिकारको हिस्सा हो भनेर। परमेश्वरको सम्पत्ति चाहिँ के हो भन्दा याकुबमा भएको उद्धार मुक्ति पाएको जन चाहिँ परमेश्वरको सम्पत्ति हो। हाम्रो सम्पत्ति चाहिँ के हो, के कुरालाई चाहिँ अठ्याउनु, के कुरालाई चाहिँ आफ्नो बनाउनु भन्दा भजनको किताब 16 अध्यायको 5 पदमा दाउदलाई चाहिँ थाहा थियो, परमप्रभु मेरो हकको सम्पत्ति र मेरो कचौराको हिस्सा हुनुहुन्छ, तपाईँले मेरो भाग कायम राख्नुहुन्छ। भनेपछि मैले परमेश्वरमै म रमाएँ, परमेश्वरमै आनन्दित भएँ, परमेश्वरमै मैले सम्पत्ति बनाएँ भनेदेखि चाहिँ
के खानु, के लाउनु, कहाँ जानु, के पाउनु, के नपाउनु चाहिँ उहाँले निर्देशन दिनुहुन्छ, उहाँले कायम राखिदिनुहुन्छ भनेपछि सक्यो नि त। तर हामी चाहिँ अदर देन गड, परमेश्वरदेखि सिवाय अरू कुरामा ज्यादा हामी भुलिएका हुन्छौँ अनि हामीहरूको हृदय विचलित हुन सक्छ। अब अय्युबको किताब 22 अध्यायको 24 र 25 पद हामी पढ्छौँ। अय्युबको किताब 22 अध्याय 24 र 25 पद यहाँ लेखिएको छ। 24, 25, 26 पद पढ्दैछ है। तिमी सर्वशक्तिमानतिर फर्क्यौ भने तिमी बनिनेछौ, तिमीले आफ्ना वासस्थानहरूबाट अधरमा टाढा राख्नेछौ। तब तिमीले सुन धुलोमा र उपिरको सुन खोलाहरूका ढुङ्गाहरूको बिचमा राख्नेछौ। तब सर्वशक्तिमान नै तिम्रो सुन तिम्रा निम्ति बहुमूल्य चाँदी बन्नुहुनेछ। 26 पद, किनकि तब तिमी सर्वशक्तिमानमा मग्न हुनेछौ र आफ्नो चेहरा परमेश्वर कहाँ उठाउनेछौ। कति सुन्दर देख्नुभयो। सुन, सम्पत्ति, स्वास्थ्य, परिवारले माध्यमिक जग्गा ओगटेको देख्नु हुँदैछ यहाँ। माध्यमिक भनेको आज सेकेन्डरी प्लेस ओगटेको देख्नु हुँदैछ। प्राइमेरी प्लेस चाहिँ केले ओगट्दैछ भन्दा परमेश्वरको चेहरालाई निहार्न चाहिँ प्राइमेरी हो। र जब एउटा क्रिस्चियनले परमेश्वरलाई चाहिँ परमेश्वरमै मनमुग्ध भएर कहाँ जानु त्यो सबै कुरा उहाँ दिशा निर्देशन गर्नुहुन्छ। अब एउटा नमुना बताएर म बन्द गर्छु, किनभने अब तपाईँलाई थाहा छ कि छैन, अयुबले पनि लामो डिबेट गरेका छन्। तर 42 अध्यायको 5 पदमा गएर जब परमेश्वरलाई देखे तब म बोल्दिनँ, अब म कहिले बोल्दिनँ भनेर उनी तृप्त भएको कुरा पाउँछ। अनि जब उनी बोलिबसे उनले परमेश्वरलाई देखेका थिएनन्। म एउटा दुईटा नमुना बताएर बन्द गर्छु। एउटा चाहिँ हडसन टेलरको हो। हडसन टेलर इङ्ल्यान्डमा जन्मेका मान्छे हुन्। उनले चाइनाको त्यति बेलाको एकदमै विशृङ्खलता भएको समयमा गएर सेवा गर्ने विचार गरेका थिए। कम्युनिस्ट रिजम यति साह्रो खतरनाक, गोराहरूलाई बन्दुक चलाइँदै थियो, मिसनरीहरूलाई धपाइँदै थियो। तर पनि उनले भजनको किताब 125 अध्यायको 2 पद पाएका थिए पद। अनि जब उनी पानी जहाजबाट उत्रे, जब भित्र गइसकेपछि उनले धेरै दुःख पाए, ज्यान खतरामा राख्नु पर्यो। अनि उनले प्रचार गर्न थाले। परमेश्वरको इच्छामा भएर उनले परमेश्वरलाई रोजेका थिए। अनि जब उनले धेरै दिन प्रचार गरेर फर्केर आए, डेरामा आउँदाखेरि बहिनीको एउटा चिठी आएछ इङ्ल्यान्डबाट। अनि चिठीमा लेखेको रहेछ, हामी इङ्ल्यान्डमा अहिले ब्रेकफास्ट हुने टाइम भयो, हामी त डाइनिङ टेबलमा बसेर ब्रेकफास्ट गर्न आँटेका छौँ। परमेश्वरको सेवा गर्दा कति उत्तेजित, कति आनन्दित हुनुहुन्छ र तपाईँ पनि, तपाईँको पनि सायद ब्रेकफास्ट गर्ने नै टाइम भयो कि क्या हो कसो भन्दा चाहिँ धेरै दिन यात्रा गरेर हडसन टेलर डेरामा फर्केर आएका थिए। उनले बासी रोटी, पाउरोटी प्लास्टिकमा पोको पारेर आएका थिए। अनि त्यो रोटीमा ढुँडी पलाइसकेको थियो अरे। अनि हडसन टेलरले भने, मैले परमेश्वरलाई रोजेँ, म उहाँमा खुसी छु, मेरो वस्त्र पनि उहाँ हो, बाटो पनि उहाँ हो, जीवन पनि उहाँ हो, तृष्णा पनि उहाँ हो, तृप्ति पनि उहाँ हो, खानेकुरो पनि उहाँ हो, मेरो भविष्य पनि उहाँ हो। मैले उहाँलाई सिंहासनमा हेरेको छु अनि म उहाँमा रमाउँछु, उहाँमा खुसी छु। उहाँले जे जति दिनुहुन्छ म उहाँमा रमाउँछु। त्यसले गर्दा अहिले मैले अब उनले त्यो बासी रोटीको ढुँडी पन्साए, धेरै ढुँडी परेको थियो। अनि ढुँडी परेको रोटीलाई प्रार्थना गर्न आँट्दाखेरि चिठी आइपुग्यो। चिठी खोलेर बहिनीको चिठी उनले हेरे। अनि उनले चिठीमा लेख्छन्, लेख्दाखेरि उनले भनेका छन्, परमेश्वरलाई जसले चुन्छ, परमेश्वरको चेहरालाई जसले निहार्छ, परमेश्वरमा जो खुसी हुन्छ त्यसको कम्प्लेन हुँदैन। मेरो अगाडि पनि बहिनी परमेश्वरको सेवा गर्दा यस्तो प्रकारको ब्रेड पस्केर राखिएको छ। अब मैले खाना लगाएको छु, परमेश्वरको हातले दिनुभएको छ। यो ब्रेड जो मैले खाना लगाएको छु, सारा इङ्ल्यान्डको सबै रोटीसँग साटौँ भन्यो भने पनि म मेरो रोटी साट्न चाहदिनँ। म परमेश्वरमा खुसी छु, मैले यस्तो परमेश्वरलाई पाएको छु भनेर उनले आँसुसहित चिठी उत्तर दिएर मात्रै रोटी खाए। भनेपछि आज हामीले परमेश्वरलाई देखेका छैनौँ, परमेश्वरको इच्छाभित्र भएर दुःख पाएका छैनौँ, परमेश्वरको इच्छाभित्र भएर रोटी देखेका छैनौँ, ओछ्यान देखेका छैनौँ। अनि हामी विचलित हुन्छौँ। त्यो चेहराले खटाउँछ, माथि बस्ने चेहराले खटाउँछ। अनि त्यो चेहरा यति सडियम छ, यति उत्तम छ, कहिले कम्प्लेन गर्नु हुँदैन। उहाँको चेहराबाट जो कुरो बगेर आउँछ त्यसलाई हामीले ग्रहण गर्नुपर्छ। अनि त्यो क्रिस्चियन चाहिँ साह्रै खुसी हुन्छ। अनि एकजना राजाको स्टोरी मलाई याद आउँछ। मोरल लेसन हो या त घटेको घटना हो या त अलेक्जेन्डरको यो स्टोरी हो, मलाई थाहा छैन।
4जना उसको मेजर जेनरल थियो अरे, अनि लडाइँ सकेर आए, एकदमै जितेर आइसकेपछि 4जना एकदमै वीर पुरुषहरू मेजर जेनरललाई उसले सुनको थुप्रो, मोतीको थुप्रोहरू, उपहारको थुप्रो, 4वटा थुप्रो बनायो। अनि सबै प्रजाको अगाडि तिमीहरू जस्तो जेनरलको कारणले गर्दा मैले लडाइँ जित्न सकेँ, अब तिमीहरूलाई म के दिन सक्छु, तिमीहरूको आफ्नो आफ्नो भाग लैजाऊ भनेर भन्दाखेरि 3जनाले छिटो आफ्नो सुनको, चाँदीको त्यो मोतीहरूको, मुगाहरूको रासलाई आफ्नो बनाए। 4 नम्बरको व्यक्तिले चाहिँ सुनमा हात हालेन अरे। अनि त्यो राजाले सोध्यो, किन तिमीले आफ्नो भाग लाउँदैनौ भन्दा, मैले सुन चाँदी होइन, मैले तपाईँको निम्ति लडेको हुँ, मलाई तपाईँ चाहिन्छ, तपाईँ भए पुग्छ भनेर भन्यो। अनि राजाले उसलाई भन्यो, तिमीले चाहिँ सठिक कुरा चुन्न जान्दो रहेछौ, तिमीले नै अब म मरिसकेपछि राजाको काम गर्नुपर्छ भनेर के गर्यो, राजा नियुक्त गर्यो। हामीले परमेश्वरलाई चुन्यौँ, परमेश्वरमा हामी खुसी भयौँ, राजी भयौँ भनेदेखि आज हामीले परमेश्वरलाई जहिले पनि पवित्र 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 भन्न बाध्य पनि हुन्छौँ अनि परमेश्वरमा हामी रमाउँछौँ भने। अब एउटा पद पढेर बन्द गरौँ, समय छैन। स्वर्गमा गइसकेपछि के को निम्ति चाहिँ हारालुच हुन्छ अथवा के को निम्ति चाहिँ कम्पिटिसन हुन्छ भन्दाखेरि चाहिँ याद गर्नुहोस्, मत्तीको किताब 18 अध्यायको 10 पदमा एउटा कुरा पाउँछौँ हामी। 2टा पद पढ्नुपर्ने छ, माफ गर्नुहोस् मैले एउटा भने। 18 अध्यायको 10 पद, सचेत रह, तिमीहरूले यी ससानाहरूमध्ये एउटालाई पनि तुच्छ नठान, किनकि म तिमीहरूलाई भन्दछु स्वर्गमा तिमीहरूका दूतहरूले सधैँभरि स्वर्गमा हुनुहुने मेरा पिताको चेहरालाई हेर्दछन्। कति दामी होइन, त्यहाँनिर कुनै प्रकारको कम्पिटिसन प्रतिस्पर्धा हुँदैन, त्यहाँ चाहिँ उहाँको चेहरामा चाहिँ छ विशेषता। त्यो चेहरालाई निहार्नको निम्ति चाहिँ स्वर्गदूतहरू पनि लालायित हुन्छन्। उहाँको चेहरा त्यति प्रतिष्ठित चेहरा, त्यति स्वर्णिम चेहरा, त्यति आज अद्भुत चेहरा उहाँको छ। त्यसले गर्दा अब विचार गर्नुहोस्, तपाईँको साथमा यस्तो एउटा व्यक्ति हुनुहुन्छ जसले विश्व बनाउन सक्नुहुन्छ, बोल्दाखेरि तारा हुन्छन्, जसले बोल्दा समुद्र हुनुहुन्छ। त्यस्तो व्यक्तिसँग तपाईँ दिनभरि बस्न पाउनु भने तपाईँलाई के को बोरिङ हुनु, लु भन्नुहोस्। त्यस्तो व्यक्तिसँग तपाईँ समय गुजार्न पाउनु, तपाईँ त हेरेकै उहाँलाई हेरेकै हुनुहुन्छ, तपाईँ छक्कै पर्नुहुन्छ, फेरि हेरेकै हुनुहुन्छ। त्यसरी उहाँमा हराउनु चाहिँ क्रिस्चियन जीवन, यो चाहिँ तृप्ति हो, यो चाहिँ खुसी हो। अनि यो प्रकारको प्र्याक्टिस, यो प्रकारको तालिम पृथ्वी तलमा अलिकति छ भने हामीलाई स्वर्ग प्रवेश भएपछि सजिलो पर्छ। एउटा अन्तिम पद पढौँ, प्रकाशको किताब 22 अध्यायको 4 पद पढ्दैछु, 3 पद र 4 पद। अनि त्यहाँ कुनै श्राप कहिल्यै हुने छैन, त्यसमा परमेश्वर उहाँको सिंहासन हुनेछ, उहाँका दासहरूले उहाँको सेवा गर्नेछन्। 4 पद, अनि उनीहरूले उहाँको अनुहार देख्नेछन्। कति राम्रो, नभए त्यो कुरा त्यहाँ किन जोडियो होइन, हेर्नुहोस् अनुहार चाहिँ कति प्रमुख रहेछ। त प्रभुले सहायता गरेका हुन्, एउटा मेरो विचार, एउटा मेरो बोझ मात्रै हो, किन उहाँलाई पवित्र पवित्र भनिँदो रहेछ भनेपछि सिद्धलाई जब हामी देख्छौँ तब हाम्रो पवित्र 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 भन्न सिवाय अरू केही पनि रहँदैन। अनि कहिले पनि त्यो चेहरा हेरेर कहिले सकिँदैन पनि, त्यस्तो विचित्र चेहरा हो। अनि उहाँको पवित्रतालाई साम्न नसकेर हामी फेरि पनि निहुरिन्छौँ, आज फेरि पनि हामी बिउजिन्छौँ, फेरि पनि हेर्छौँ, अनि त्यो अनन्त बितेर जान्छ। त्यस्तो अद्भुत हुनुहुन्छ। त एउटा विचार मात्रै हो, प्रभुले सहायता गरेको हुन् हामीलाई त्यतापट्टि उहाँको चेहरा हेर्नपट्टि परमेश्वरले हाम्रो हृदयलाई ढल्काएका हुन्। विचारमा आशिष रहेको होस्। सबैलाई जय मसीह, धन्यवाद। हुन्छ, जय मसीह दाजु, थ्याङ्क यू। प्रभुलाई धन्यवाद होस्, प्रभुले आफ्नो वचनबाट हामीसँग बात गर्नुभएको छ आज। अनि यो साँच्चै नै अन्तिम दिनहरूमा प्रभुको वचनको अनि प्रभुको वचनलाई लिएर अनि प्रभुको चेहरालाई हेर्न छोडेर हामी धेरैपल्ट यताउता अरू कुराहरूमा हामी है लागि परेका हुन्छौँ। अनि यो वचनद्वारा प्रभुले मसँग पनि है बात गर्नुभएको छ। अनि म आशा गर्दछु हामी हरेकसँग प्रभुले आफ्नो वचनबाट बात गर्नुभएको छ। त अब हामी आजको सेवाको अन्तिमतिर आइपुगेका छौँ। अनि तपाईँहरूको कुनै प्रार्थना गर्ने निवेदन जरुर छन् भने भन्नुहोला, नत्र भने हामी अन्तिम प्रार्थना गर्नेछौँ। हाम्रो भोलिको सेवाकाई यथावत हाम्रो 11 बजी प्रभुको घरमा गएर हामी गर्नेछौँ। अनि अर्को हप्ता शनिबारको सेवा हामी यसरी नै जुमबाट गर्नेछौँ। अनि तपाईँहरू हाम्रो मण्डलीभन्दा बाहिर
हाम्रो स्थानीय मण्डलीभन्दा बाहिरबाट जोडिनु भएको छ भने तपाईँहरूले रिक्वेस्ट गर्नुभयो भने हामी तपाईँहरूलाई लिङ्कहरू पठाइदिन्छौँ अनि जोडिन सक्नुहुन्छ। 2-4वटा माइकहरू अन छ, कसैको प्रार्थनाको निवेदन छ जस्तो लाग्यो, भन्नुहोला। अच्छा, कोही पनि बोल्नु भएन। हामीले प्रार्थना गरिरहेका छौँ बिरामीहरूको लागि। हाम्रो बुवा गाब्रियल बिरामी हुनुहुन्छ, भाइ जेम्स कार्की परिवार उहाँहरू पनि बिरामी हुनुहुन्छ, पोजिटिभ भएर बस्नुभएको छ घरमा, उहाँहरूको लागि प्रार्थना गरिदिनु होला। मेरो सानो छोरी नानी एस्तर पनि हामी चाहिँ आज डिस्चार्ज भएर आयौँ, छोरी हस्पिटलमै छिन्, अझ 1-2 दिन राख्नुपर्छ भनेर डक्टरले सल्लाह दिएको हुनाले हामीले छोडेर आएका छौँ। हामी बिहान बेलुका गएर भेट्नेछौँ, प्रार्थना गरिदिनु होला। सबै स्वास्थ्य त सबै ठिकै छ, खाने सुत्ने टाइममा सबै मेन्टेन गरिरहेकी छन्। अलिकति अब यो प्रिमेच्योर 1 महिना अगाडि जन्मेकोले गर्दाखेरि चाहिँ 1-2 दिन राख्नुपर्छ भनेर उनीहरूले भनेका छन्। त्यही अनुसारले प्रार्थना गरिदिनु होला। मेरो लागि पनि त्यस्तै छ, अलिक रिङ्गटहरू लागिरहेछ, त्यो दुख्दै त्यस्तै गरेर पनि अब के भनेर एउटा परमेश्वरले एउटा हरेक कुरा नि कुराहरू लानुहुन्छ, तर पर्नुहुन्छ, त्यसको लागि चाहिँ गुनासो छैन र पनि अब प्रार्थना गरिदिनु होला होइन। त्यो बिमारी भएन भने त हाम्रो परमेश्वरलाई अलिक भुलिहाल्दो रहेछौँ कि त्यो भइरह्यो भने चाहिँ परमेश्वरलाई लगातार रहिरहँदो रहेछौँ होइन। त्यस्तै अब प्रार्थना गरिदिनु होला सबैले।